हामीसँग अनिल चित्रकारज्यू जोडिसक्नु भएको छ। प्रकृति अनिल दाइलाई स्पटलाइट त राख्नु पर्यो। ओके दाइ नमस्ते, वेलकम। मैले थोरै अनिल दाइको बारेमा बायो भन्छु अनि त्यसपछि मैले अनिल दाइलाई सेसन ह्यान्डओभर गर्छु। दाइसँग हामी 1 घण्टा बस्नेछौँ। 30 मिनट अनिल दाइले हामीलाई आफ्नो कुराहरू गर्नुहुनेछ। आजको टपिक प्रब्लम भर्सेस इस्यु, समस्या र मुद्दा, योसँग सम्बन्धित रहेर मैले अनिलदाइको थोरै बायो पढ्न चाहे। Born and schooled in Nepal, Anil Chitrakar trained as an engineer and energy planner at University of Rajasthan and University of Pennsylvania, USA. He started his career as an energy engineer for the Academy of Science and Technology when he traveled to remote areas of Nepal to transfer renewable energy technologies. He then launched conservation education campaign which aimed to mobilize the youth and school children to link between the supply side of solutions and the demand side and enable learning outside the classroom. He has received Ashoka Fellowship, Rolex of this. He joined the team that implemented the National Conservation Strategy for Nepal and went on head the IUCN Nepal office. He has focused his efforts on heritage conservation and environmental management across Nepal. In 1993, he was one of the 100 global leaders for tomorrow awardee at the World Economic Forum in Davos. Recently, he has also been awarded the Tech Award in Silicon Valley for his work on expanding his work on renewable energy technologies. Currently, he works on expanding his work in renewable energy, biodiversity conservation, and heritage conservation. Anil was chairperson of the Himalayan Climate Initiative and helped launch the 1,550-kilometer long Great Himalayan Trail in Nepal. He is also part of the Kailash Sacred Landscape team. Anil is currently president of Siddharth, a private initiative dedicated to unlocking markets. Anil dai मैले तपाईको बायो अलि लामो भने अझै बाँकी थियो कति, अब त यसै रोकेर मैले हजुरलाई चाहिँ आजको सेसन ह्यान्डओभर गर्न चाहे। ओभर टु यु अनिल दाइ। सो थ्यांक यू भेरी मच। सबभन्दा पहिलो हाम्रो सबै सहभागीहरूलाई नि एउटा धन्यवाद पनि दिउँ, शुभकामना पनि दिउँ र बधाई पनि दिउँ, किनभने हाम्रो समाज र विश्व पनि एउटा यस्तो समयमा चाहिँ गुज्रिरहेको छ कि यहाँ धेरै मौकाहरू छन्, चुनौती पनि छन्, तर त्योभन्दा ठुलो चाहिँ मौकाहरू छन् र ती मौकालाई चाहिँ जुन आज हाम्रो टपिक छ नि, सो प्रब्लम्स र इस्युज कसरी छुटाउने र हाम्रो आफ्नो जुन भूमिका छ नि त्यसलाई कसरी स्पष्ट पार्ने, ताकि एउटा हामी सबैले खोज्नुपर्ने के छ भने यङ मानिसहरुसँग ऊर्जा हुन्छ, के गरौँ भन्ने भावना चाहिँ हुन्छ, तर काम भएन भनौँ न अलि ढिला सुस्ती हुन थाल्यो भने फ्रस्ट्रेसन पनि एकदम छिटो बढ्ने चान्स चाहिँ हुन्छ। सो त्यति भनेर म कहाँबाट सुरु गरौँ भन्दाखेरि नेपालमा संघीय गणतन्त्र जुन आयो त्यसको पछाडी इस्युजहरु के त भन्दाखेरि जस्तै भनौँ न एउटा शान्त समाज, एउटा समावेशी अर्थतन्त्र, ऐतिहासिक अन्यायहरूलाई ठिक पार्ने हैन, एउटा सन्तुलित विकास। अनि अब यी सबै शब्दहरू चाहिँ हाम्रो संविधानमा एउटा भनौँ मानिसले एउटा एक्सपेक्टेसन भन्छौ नि गणतन्त्रमा के त हाम्रो भन्दाखेरि एक्सपेक्ट गर्ने चीजहरु यी भए। तर प्रब्लम चाहिँ के छ भन्दाखेरि पूर्वदेखि पश्चिम नेपाल घुम्दाखेरि दुर्भाग्य चाहिँ के छ भनेदेखि 4000 मिटर अल्गो पहाडमा 4 मिटरको चाहिँ भ्यू टावर बनाउने। अब हेर्नुस् है समस्या, 4000 मिटर अल्गो पहाडमा 4 मिटरको भ्यू टावर बनाउने। तर संघीय गणतन्त्र किन आयो भन्दाखेरि शान्तिको लागि, समावेशीका लागि हैन, ऐतिहासिक अन्यायहरु ठिक पार्नका लागि। सो यसरी हामीले अलिकति इस्युजहरु छुटायौं भने हामी एकदम सहिलोसँग के बुझ्न सक्छौं त भन्दाखेरि कहीं न कहीं यो ग्याप चाहिँ छ हैन, हामीले गर्ने र भन्नेमा अलिकति ग्याप छ र त्यो ग्याप पूरा गर्नु नै हाम्रो कर्तव्य हो। हामी भनेको म तपाई हामी सबै मिलेर यो ग्यापलाई कसरी कम गर्ने हैन, मानिसहरुको जुन एस्पिरेसन छ त्यो एस्पिरेसन र अहिलेको रियालिटीलाई कसरी, त्यो खाल्डोलाई कसरी पुर्ने, सो यो चाहिँ हाम्रो सबैको चुनौती हो। र त्यही सन्दर्भमा अलिकति हामीले कसरी सोचौं भने नि
अङ्ग्रेजीमा हामीले के भन्छौँ सधैँ, म लेखरमा पनि सधैँ लेख्छु कि नेपाल इज नट पोर। गरिबी भनेको समस्या होइन। गरिबीको पछाडि इस्यु के त भन्दाखेरि नेपाल इज नट पोर, इट इज पोरली म्यानेज्ड। हैन, गरिब हुनु भनेको एउटा हो, सो पोर। तर पोरली म्यानेज्ड भनेको के त भन्दाखेरि प्रधानमन्त्री मोदीले नेपालको संसदमा आएर सबै सांसदहरूलाई के प्रश्न गर्नुभयो त भन्दाखेरि क्या नहीं है आपके पास भनेर प्रश्न गर्नुभयो हैन। ऊ दिल्लीमा बसेर कति छटपट होला, राम, सीता, बुद्ध हैन, हिमाल, पानी हैन। उसले भन्छ नि क्या नहीं है आपके पास भन्ने चाहिँ उलाई रिस उठ्ने, अनि हामी चाहिँ यहाँ केही पनि छैन, हामी चाहिँ गरिब छौँ भनेर बस्ने। सो यो एउटा अपर्च्युनिटी हामीले कसरी रेकग्नाइज गर्नुपर्छ त भन्दाखेरि, सो इस्युजहरू कसरी हेर्ने त भन्दाखेरि भर्खरै हालसालै एउटा समाचार के आयो भन्दाखेरि नेपाल सरकारले 3 वर्षमा 20 अर्ब रुपियाँको चाहिँ चिया खाएको रहेछ। सो हैन, 20 अर्ब रुपियाँको चाहिँ चियापान चाहिँ नेपाल सरकारले गरेको रहेछ। अब म इस्यु कसरी हेर्छु त भन्दाखेरि 20 अर्बको साँच्चै चिया खाएको भए पूर्व नेपालमा चिया उत्पादन गर्ने कोही गरिब हुन्थे? त्यो त 20 अर्बको त अर्थतन्त्र भयो नि। सो 20 अर्बको चिया खाँदाखेरि दुध कति बिक्री हुन्छ, चिनी अथवा उखु कति बिक्री हुन्छ, त्यसलाई चाहिने इन्धन कति चाहियो, भाँडाकुँडा कति चाहियो, रोजगार कति सृजना भयो भन्दाखेरि 20 अर्ब भने त एउटा अर्थतन्त्र हो नि हैन। सो इस्यु के त भन्दाखेरि 20 अर्बको चिया खायो ठुलो समस्या होइन, तर इस्यु के त भन्दाखेरि साँच्चै खायो कि खाएन त? किन साँच्चै 20 अर्बको चिया खाएको भए त नेपाल त्यसै समृद्ध हुन्थ्यो, किन त्यो पैसा त गाउँ जान्थ्यो, दुध उत्पादन गर्न जान्थ्यो हैन, चिया उत्पादन गर्नेमा जान्थ्यो। सो इन्टिग्रिटी भनेको त्यसको समाचारको पछाडि पनि इस्यु हामीले के खोज्नुपर्ने हुन्छ त भन्दाखेरि साँच्चै चिया खाएको हो कि होइन त 20 अर्बको? खाएको भए त यो मुलुक त त्यसै धनी हुनुपर्ने, चिया खाएर धनी हुनुपर्ने हैन। सो इस्युजहरू यसरी छुटाउने हामीले काम गर्यौँ भने आजको जुन हाम्रो सेसन छ नि, यो चाहिँ एउटा के भन्छ त्यसलाई स्टार्टिङ पोइन्ट र एउटा कन्भर्सेसनको सुरुवात चाहिँ हुन्छ। अब काम गर्ने सिलसिलामा यो कन्भर्सेसनलाई कसरी कन्टिन्यू गर्ने, यसलाई अझ कसरी डिप अलिकति गहिरो किसिमले कसरी जाने र यसलाई चाहिँ अझ एनरिच गर्ने भन्छौँ नि, अझ एकदम राम्रो छलफलमा कसरी लग्ने भन्ने चाहिँ आउने दिनहरुमा गर्ने। तर आजको छोटो सेसनमा चाहिँ प्रब्लम चाहिँ छ, तर त्यो प्रब्लमको पछाडि इस्युजहरू धेरै छन् भनेर हामी बुझ्यौँ भने अघि भनेको भइरहेको र हाम्रो एक्सपेक्टेसनको बीचमा जुन खाल्डो छ नि, त्यो खाल्डो पुर्ने काम चाहिँ आजदेखि चाहिँ हामी सुरु गर्न पायौँ भने एकदम राम्रो हुन्छ। अब त्यही सन्दर्भमा जस्तै अर्को वर्ष नेपालमा सेन्सस हुँदैछ हैन, 10-10 वर्षमा जुन सेन्सस जनगणना हुन्छ त्यो चाहिँ अर्को वर्ष हुँदैछ। अब तपाईँ एकपल्ट भन्नुहोस्, एम्पैथी भन्ने अंग्रेजीमा एउटा शब्द के छ भन्दाखेरि अर्काको खुट्टामा अथवा जुत्तामा भनौँ न उभिएर संसारलाई हेर्न सक्यो भने मात्रै धेरै कुरा हामी बुझ्छौँ भन्ने चाहिँ एम्पैथी, कि अर्काको भनौँ मर्ममा अर्काको दुःखमा आफू उभिएर हेर्यो भने अनि संसारबाट बुझ्न चाहिँ सजिलो हुने भन्ने एम्पैथी भन्ने शब्द हुन्छ। अब यो भनेको एउटा मूल्य हो, मान्यता हो, सबैमा हुनुपर्ने, किनभने जनतालाई सेवा गर्ने भनेको उसको ठाउँमा उभिएर हेर्ने नै हो। अब जनगणनाले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हाम्रो आफ्नै इतिहासमा प्रताप मल्ल भन्ने राजा थिए र सन् 1670 मा उहाँको हैन यो भुवन लक्ष्मी भन्ने रानी, अनि उहाँहरूको छोराको निधन भएपछि रानीलाई उसले सम्हाल्नै नसकेपछि गाई जात्रा भन्ने एउटा पर्व चाहिँ सुरु गर्यो। त्यो गाई जात्राको पर्व किन सुरु गर्यो त भन्दाखेरि त्यो शहरमा जति परिवारमा मृत्यु भएको छ उनीहरूले चाहिँ हनुमान ढोका अगाडिबाट एउटा प्रोसेसन चाहिँ निकाल्ने, ताकि रानीले के देख्नु पर्यो त भन्दाखेरि म मात्रै दुखी होइन रहेछ, यो शहरमा अरू पनि दुखी रहेछन्, अरू परिवारमा पनि मान्छेहरू मर्या रहेछन् भनेर हेर्नुहोस् है, नेपाल जस्तो देशमा 1670 मा जनगणना चाहिँ सुरु भयो कि यो राज्यमा कति परिवारमा चाहिँ मृत्यु भएको रहेछ भनेर सुरु गर्यो। अब आज जुन जनगणना हामी गर्छौँ नि, त्यो मान्छेले नबुझ्ने हैन, त्यो तथ्याङ्क चाहिँ विश्व बैंकको लागि बनाएको हो कि एसियाली विकास बैंकको लागि बनाएको हो कि
अथवा नेपालमा भएको 2-4 पैसा चाहिँ लगानी गर्ने हो भने कहाँ लगानी गर्यो भने यी तथ्याङ्कहरुमा चाहिँ परिवर्तन देखिन्छ त हैन। सबै तथ्याङ्क खोज्नुपर्ने, नम्बर खोज्नुपर्ने, अनि यही मुलुकले त्यत्रो पैसा खर्च गरेर जनगणना पनि गर्ने। तर जनगणना भइसकेपछि हाम्रो पोलिसी चाहिँ के को आधारमा गर्ने भन्दाखेरि फेरि विश्व बैंकले हामीलाई दिएको रिपोर्ट, एसियाली विकास बैंकले हामीलाई दिएको रिपोर्ट। सो अलिकति हामीले अवसर भनेको कसरी हेर्नु पर्यो भन्दाखेरि हामी जुन ठाउँमा जाँदैछौँ, जुन काम गर्दैछौँ, त्यहाँ तथ्याङ्क साह्रै महत्त्वपूर्ण। ती तथ्याङ्क हाम्रो जनगणनाबाट चाहिँ आउने। तर त्यो जनगणनामा जुन अहिले काम हुँदैछ त्यसमा हामी सहभागी भएनौँ, त्यसको डिजाइनमा हामी छलफलमा लागेनौँ भने त्यो अवसर चाहिँ खेर जाने। अनि त्यसपछि फेरि 10 वर्षपछि फेरि जनगणना हुन्छ। सो अंग्रेजीमा हामी के भन्छौँ, आर वी काउन्टिङ व्हाट काउन्ट्स। हामीलाई आवश्यक परेको चिज चाहिँ हामी गणना गर्दैछौँ कि छैनौँ। अब उदाहरणको लागि कोही पनि व्यक्ति, नेपाली होस्, अमेरिकन होस्, बेलायती होस्, तिम्रो आम्दानी कति छ भन्यो भने सायद कसैले पनि जवाफ दिँदैन होला हैन। आम्दानी भने कसैले पनि भन्दैन। तर त्यही व्यक्तिलाई तपाईको घरमा टिभी कति साइजको छ भन्यो भने सायद 21 इन्चको टिभी हुनेले पनि 23 इन्च भन्छ होला, र 23 इन्चको टिभी हुनेले 30 इन्च भन्छ होला, किनभने टिभीको साइजमा चाहिँ धनी देखाउन खोज्छ, तर आम्दानी सोध्यो भने गरिब देखाउन खोज्छ। अनि त्यो तथ्याङ्कको आधारमा जुन नीति बनाउँछौँ त्यो नीति चाहिँ कति फलदायी हुन्छ त हैन। र त्यही गरिब, जो नेपालले आफूलाई गरिब भन्छ, उसँग हुन्छ त तपाईसँग पछि कुरा गरौँला, तपाईको फोन नम्बर एउटा यहाँ डायरीमा लेखिदिनुस् भन्यो भने सायद उसले मोबाइल फोन एउटा र ल्यान्डलाइन दुईटा लेख्छ होला। सो गरिबीको सूचक आम्दानी हो कि टेलिफोन नम्बर होला। सो नेपालमा हामी जस्तो भनौँ न काम गर्ने मान्छेले के सोच्नुपर्छ भन्दाखेरि आजसम्म दात्री संस्थाहरूले करोडौं करोड खर्च गरेर शौचालय बनाउन प्रयास गर्यो, तर आजसम्म सबै नेपालीमा शौचालय छैन। तर कुनै पनि डोनरले आजसम्म मोबाइल फोन किन्नलाई 1 पैसा खर्च गरेको छैन। तर सबै नेपालीको खल्तीमा फोन मात्र होइन कि नेपालको जनसङ्ख्या जति छ त्योभन्दा बढी मोबाइल फोन चाहिँ झिकाएको तथ्याङ्क छ। सिम कार्डको त झन् पुरै छोड्नुहोस् हैन। सो हाम्रो काम के त भन्दाखेरि प्रब्लम छ, तर इस्युज के हुन्छ हैन। इस्यु किन भन्दाखेरि टोइलेट बनाउन नसक्ने, मोबाइल किन्न सक्ने भनेपछि यहाँ त के त गडबड छ नि त हैन। सो इस्युज र प्रब्लम छुटाउने चाहिँ आजदेखि हामीले बानी गर्यौं भने काम पनि अलिकति राम्रो हुने, र जुन युवा वर्गमा जुन फ्रस्ट्रेसन छ नि त्यो पनि घट्ने। किनभने मैले गर्दाखेरि यस्तो भयो भनेर भन्नु पायो भने चाहिँ धेरै मान्छेहरू खुसी हुने हैन। यस्तो चाहिँ एउटा वातावरण भनौँ न हामीले सबै मिलेर सृजना गर्नुपर्छ। अब म पोखरा कतिपल्ट आउँछु भनेर म अलिकति देखाउनलाई सो धेरै वर्ष अगाडि बागलुङमा एउटा अचम्मको मैले एउटा भनौँ न कथा लेख्ने मौका पाएँ, र त्यो चाहिँ हिमाल पत्रिकामा। अब तपाईँ कहिले नसोध्नुहोस् किनभने यो झन्डै 44-45 सालको कुरा हो हैन। बागलुङको कामीहरूको कथा मैले लेखेँ, र त्यो कथा के को विषयमा थियो भने बागलुङकै फलामको खानीबाट बागलुङका कामीहरूले चेन भनेको जन्जिर बनाएर नेपालभरि झुलुङ्गे पुल बनाउँथे। अब तपाईँ हेर्नुहोस् है, कोही बागलुङको मान्छे हुनुहुन्छ भने कति घमण्ड गर्नुपर्छ कि हाम्रै फलामबाट, हाम्रै सिपबाट चाहिँ झुलुङ्गे पुल बन्थ्यो। तर नेपालमा विकासको नाममा जब विदेशबाट चाहिँ टेम्पर्ड स्टिल, जुन स्टिल तर तार चाहिँ आउन थाल्यो, त्यसपछि बागलुङका पुल बनाउने ती सिपालु व्यक्तिहरू चाहिँ एक बेरोजगार भए, दोस्रो त्यो सिप हराएर गयो, र तेस्रो चाहिँ नेपाल चाहिँ झन् परनिर्भर अथवा अरूमा डिपेन्डेन्ट भए। अब ती व्यक्तिहरू चाहिँ सुकुम्बासी भए, ती व्यक्तिहरू चाहिँ गरिब भए, ती व्यक्तिहरू चाहिँ गाउँ छोडेर गए हैन। र त्यस्ता काम गर्ने मान्छेलाई हामीले दलित भनेर हेप्ने जुन समाज छ त्यसलाई उल्टाउनलाई के गर्नु पर्यो त भन्दाखेरि अहिले नेपालमा पनि झुलुङ्गे पुल त धेरै बनाउनु छ। ती झुलुङ्गे पुल बनाउने मान्छे माथि कि त्यो झुलुङ्गे पुल छैन भनेर विदेशमा गएर माग्ने नेपाली चाहिँ ठुलो हो। सो को दलित? के दलित भन्ने नराम्रो शब्द हो? सो कहिलेकाहीँ हामीले प्रयोग गर्ने शब्दहरू हैन, आफ्नै देशमा भएको फलामको जन्जिर बनाएर पुल बनाउन सक्ने मान्छेलाई तलको दर्जामा राख्ने, अनि के पनि नगर्ने मान्छेले माथि। अब यो किन म भन्दैछु त भन्दाखेरि
पोखराबाट बागलुङ बाटो बन्यो। बाटो बनेपछि म त्यहाँ हिँड्ने बेलामा सधैँ के भन्थे भने नौडाँडामा हिजो मान्छेहरू बास गर्थे, खचोडहरूलाई खुवाउने काम हुन्थ्यो, तर बाटो बनेपछि त्यो त आधा घण्टाको बाटोमा पर्यो नौडाँडा। त्यसपछि बिरेठाँटीमा बस्थ्यौँ, त्यसपछि माथि घोरेपानी बस्थ्यौँ। अब त्यो व्यक्तिहरू जति हल चलाउँथे, होटल चलाउँथे, जसले बास दिन्थे, जसले खचोड चलाउँथे, ती त सबै बेरोजगार भए। सो फाइदा के हुन्छ बाटो बनाउँदाखेरि भन्दाखेरि कि त पोखराको मान्छेलाई फाइदा हुँदो रहेछ, कि त बागलुङको मान्छेलाई फाइदा हुँदो रहेछ। बिचको मान्छेले चाहिँ धुवा र धुलो खाने भए के काम नहुँदो रहेछ त्यो देशमा। अब तपाईँ एकपल्ट विचार गर्नुहोस्, नेपालमा अहिले जति बाटो बनाएको छ उसले के भन्छ, किन बाटो बनाउने भन्दा हाम्रो गाउँमा चाहिँ स्याउ छ भन्छ। तपाईँ नेपालभरि एकपल्ट सरसर्ती हेर्नुहोस्, बाटो बनेको कारणले गाउँको स्याउ बजार गयो कि चाइनिज कोरियन स्याउ चाहिँ गाउँमा आइपुग्यो। किन बाटो बनाए त वान वे हुँदैन, बाटो बनाए त टु वे हुन्छ, दोहोरो चल्छ बाटो त। अब तपाईँ भन्नुहोस् धेरै मान्छेले के भन्छ हैन बाटो बनेपछि हाम्रो गाउँ विकास हुन्छ। सो बाटो बनेपछि विकास हुन्छ भनेर एउटा प्रमाण मलाई कसैले देखाइदिनुहोस् न, हैन? किनभने ती स्याउ भएको बोर्डर काटेको देख्छौँ र त्यही सहरमा चाहिँ मेड इन चाइना, एप्पल फ्रम चाइना भन्ने बाकसहरु चाहिँ फ्याँकिरहेको हामी देख्छौँ। सो अगेन प्रब्लम के हो? यातायात प्रब्लम होला, तर इस्यु चाहिँ बाटो मात्रै होइन, त्यसले ल्याउने बजार, त्यसले ल्याउने अर्थतन्त्र, त्यसले लग्ने सिप, त्यसले लग्ने युवा, यी सबै चिजहरू हामीले सोच्नुपर्छ। र यो छलफल चाहिँ बाटो नबनाउने भन्ने कदापि होइन, बाटो बनाउँदाखेरि यी इस्युजहरू पनि हामीले हेर्नुपर्छ। सो हाम्रो सेसनको मुख्य उद्देश्य त्यो हुनुपर्छ। अब यो म किन यस्तो भन्दैछु भन्दाखेरि म पोखरा आइरहेको छु र त्यहाँ धेरै छलफल के हुन्छ भने लखनऊदेखि पोखरा चाहिँ फास्ट ट्र्याकले जोड्न सक्यो भने अनि त्यसपछि के चाहियो? लखनऊदेखि पोखरा फास्ट ट्र्याकले जोडेपछि त हाम्रो होटल पनि भर्ने भयो, सबै हुने भयो। अब नबन्दै फास्ट ट्र्याक बन्ला नबन्ला आफ्नो ठाउँमा होला, तर एयरपोर्ट त तयार हुन लाग्यो। सो लखनऊबाट पोखरा त फ्लाइट सुरु हुन्छ, अनि लखनऊबाट पोखरामा नै फ्लाइट सुरु भएपछि बीचको मान्छेले के खान्छन् त? किन उसले त माथि आकाशबाट तल हेर्छन्, ओहो कस्तो राम्रो गाउँहरू रहेछन् भन्छ, तर ती गाउँहरू चाहिँ बिस्तारै खाली हुँदै जान्छन्, किनभने त्यहाँ कुनै ज्ञान पनि चाहिँदैन, सिप पनि चाहिँदैन, के उत्पादन पनि छैन, के पनि छैन। सो अगेन मेरो भनाइ चाहिँ फास्ट ट्र्याक नबनाउने होइन, फास्ट ट्र्याक अथवा एयरपोर्ट नबनाउने होइन कि एयरपोर्ट बनाउँदाखेरि त्यसको सकारात्मक असरहरू कसरी बढाउने र नकारात्मक असरहरू कसरी कम गर्ने। फास्ट ट्र्याक नबनाउने होइन, बनाउने, तर बाटो भनेको ए र बी जोड्ने मात्र होइन, त्यसमा चाहिँ धेरै चिज जोडेको हुन्छ। यी सबै इस्युजहरू चाहिँ हामीले राम्रोसँग डिजाइन गर्यो भने अनि बाटो यस्तो हुनुपर्छ भनेर चाहिँ हामी छलफल गर्न सक्छौँ। नभए कबाट ख चाहिँ जान चाहिँ पहिला 10 घण्टा लाग्थ्यो, अब चाहिँ आधा घण्टामा पुगिन्छ भनेर चाहिँ धेरै गौरव गर्ने ठाउँ हुँदैन। किनभने संसारमा बाटै बनाएको कारणले चाहिँ कुनै ठाउँ विकास भएको हामी चाहिँ पाउँदैनौँ। तर त्यो बाटो सँगसँगै अरू इस्युजहरू पनि सँगै समेटेर लग्न सक्यो भने त्यसपछि चाहिँ विकास हुने भन्ने चाहिँ हामी बुझ्नु एकदम जरुरी छ। अब हाम्रो पोखराको मेयर साहबले सधैँ उहाँको आफ्नो भिजन चाहिँ के हो भनेर भन्दाखेरि उहाँ के भन्नुहुन्छ भने हेर्नुहोस्, फेवाताल भनेको जसले पनि बनाउन सक्छ, एउटा बाँध बाँध्ने हो, अलिकति उपत्यका जस्तो अलिक खाल्डो परेको ठाउँमा पानी रोकिदिएपछि फेवाताल बनिहाल्छ। मलाई अलिकति धेरै डोजरहरू दिनुहोस्, सारङकोटको डाँडामा बनाइदिन्छु भन्नुहुन्छ, तर अन्नपूर्ण चाहिँ बनाउन सकिँदैन। त्यसले पोखराको जुन भनौँ न अस्तित्व अथवा पहिचान चाहिँ अन्नपूर्णसँग जोडेको छ भने अन्नपूर्णलाई बचाउनलाई हामीले यो जलवायु परिवर्तन भन्ने विषय चाहिँ राम्रो बुझ्नुपर्छ र पोखरालाई चाहिँ जिरो कार्बनको सहर बनाउनु पर्छ भनेर उहाँले आफ्नो भिजन बनाउनुहुन्छ। अब हेर्नुहोस् है, हाम्रो देशमा पोलिसी कस्तो बन्छ भन्दाखेरि युवाहरू चाहिँ गाउँ छोडेर गल्फ कन्ट्रिजमा जाने, गल्फ कन्ट्रिजबाट उसले पैसा चाहिँ रेमिटेन्सको नाममा नेपाल पठाउने, अनि नेपालले चाहिँ डिजल र पेट्रोल झिकाउनलाई फेरि त्यही पैसा चाहिँ गल्फ पठाउने। अब बच्चा बेलामा के पढ्थ्यौँ, हात मलाई सुन्ने हैन, युवाहरू गए पैसा पठाएर ल्याए, पैसा गयो तेल आयो हैन। अब यस्तो देशमा नेपाल सरकारले आफ्नो बजेट बनाउँदाखेरि के गर्छ त भन्दाखेरि बिजुली गाडीमा भएको भंसार चाहिँ बढाउने,
अब हेर्नुहोस् है हाम्रो काम के त भन्दाखेरि पोखराको मेयरले जिरो कार्बन भन्ने राम्रोसँग बुझ्नु भएको छ, अन्नपूर्ण भएन भने पोखराको अस्तित्व हुँदैन भनेर पनि बुझ्नु भएको छ। तर बिजुलीको पब्लिक ट्रान्सपोर्ट बिजुलीबाट चल्ने यातायात चाहिँ चलाउँ भन्दाखेरि अर्थ मन्त्रालयले के गर्छ, त्यसको चाहिँ भंसार बढाउँछ। सो प्रब्लम्स एन्ड इस्युज हैन, यसलाई अलिकति हामीले राम्रोसँग विश्लेषण गर्यौं भने क्लाइमेट चेन्ज अथवा कार्बन अथवा फसिल फ्युल अथवा रेमिटेन्स र हाम्रो जुन इम्पोर्ट ड्युटी आयात गर्ने जुन बिल छ, यी सबै चिजलाई हेरेर हामीले पोलिसीहरू बनायौं भने अन्नपूर्ण पनि जोग्ने, एउटा पोलिटिकल अलाइनमेन्ट पनि हुने र विश्वले पनि भनौं न पोखरा चाहिँ एउटा जिरो कार्बन सहर र त्यो केका लागि भन्दाखेरि पोखरा भनेको अन्नपूर्ण हो र अन्नपूर्णको संरक्षणका लागि। अब भनौं हामी क्लाइमेट चेन्जलाई के पनि मतलब राखेनौं भने दुईवटा चिज हुन्छ। एउटा चाहिँ अन्नपूर्णमा हिउँ नै नभएको कारणले गर्दाखेरि एकदम भोकमरीदेखि लिएर अनेक विपन्नता हुन्छ, किनभने पानी सुक्यो भने नेपालको दक्षिणी भागमा के समस्या आउँछ हामी सोच्न सक्छौं। र दोस्रो चाहिँ हिमालमा भएका जति हिमतालहरू छन्, क्लाइमेट चेन्जको कारणले कुनै पनि दिन विस्फोट भयो भने के हुन्छ भनेर पोखराका व्यक्तिहरूले नागरिकहरूले त्यो भोगि नै सकेका छन्। सो डिजास्टर म्यानेजमेन्ट, क्लाइमेट चेन्ज अनि यस्ता खालका विषयहरू चाहिँ हेर्नुपर्छ। तर पोलिसीसँग जोड्दाखेरि चाहिँ हामी कस्तो खालको यातायातमा जाने त? नेपालमै उत्पादन भएको हाइड्रो पावरको फ्युल जुन इन्धन छ त्यसको आधारमा हामी अगाडि बढ्ने कि रेमिटेन्सबाट चाहिँ हामीलाई झिकाउन सहिलो पारेको तेलमा जाने भन्ने हुन्छ। अब तेलकै सन्दर्भमा पनि एउटा म के जोड्न चाहन्छु भने यहाँ पत्रिकामा धेरै के छ भने नेपालमा पनि तेल पाइन्छ अनि उत्खनन गर्नुपर्छ, तेल झिक्नुपर्छ भनेर भन्छ। सो नेपालमा तेल नहुनु समस्या होइन, किनभने भगवानले कुनै देशलाई चाहिँ तेल दिएको छ भने हामीलाई घाम प्रशस्त लगाइदिएको छ, पानी प्रशस्त दिएको छ र हरियाली, सो हाम्रो ऊर्जाको भाषामा चाहिँ बायोमास भन्छौँ, हरियाली चाहिँ प्रशस्त दिएको छ। तपाईँ हेर्नुहोस् तिहारपछि छठ पर्व नेपालमा मनाउँछ र त्यो छठ पर्वलाई एकदम सहिलोसँग हेर्ने हो भने व्यक्तिहरूले के गर्छन्, पानीमा उभिएर सूर्यलाई हातमा चाहिँ क्लोरोफिल अथवा प्लान्टहरू समाएर चाहिँ कदर गर्छ। अहिले तपाईँ कुनै पनि भाटपट्टि अथवा कुनै सुपर मार्केटमा जानुहोस्, सूर्य, पानी र क्लोरोफिल यी तीनवटा वस्तु बाहेक अरू कुनै पनि आवश्यक छैन। कोही पनि व्यक्तिले अरू कुनै पनि चिज किनेन भने पनि 8 अर्ब मानिस यो पृथ्वीमा अर्को लाखौं वर्ष बाँच्न सक्छ। तर सूर्य हुनै पर्यो, पानी हुनै पर्यो र क्लोरोफिल हुनुपर्छ। चौथो, पाँचौं, छैयौं भनेको चिज सबै यी तीनवटा चिजबाट आउने हो। सो यो हामी कहाँबाट सिक्ने भन्दा हाम्रो छठ पर्वबाट सिक्ने हो नि, कि बेसिक चिज भने त सूर्य चाहिँदो रहेछ, पानी चाहिँदो रहेछ र क्लोरोफिल चाहिँदो रहेछ। यी तीनवटा चिज भयो भने अरू सबै चिज चाहिँ बनाउन सक्दो रहेछ। सो यसरी हाम्रो सोचमा अलिकति परिवर्तन हामी ल्याउन सक्यो भने राम्रो हो। र तेलसँग जोड्दाखेरि चाहिँ मुख्य इस्यु के त भन्दाखेरि नेपालमा तेल छ कि छैन ठुलो समस्या होइन। के भएर नेपालमा तेल छ नै भने पनि खालि हाम्रो प्रश्न अथवा इस्यु चाहिँ के हुनु पर्यो, महेन्द्र पुलमा पुग्दाखेरि 1 लिटरको कति रुपियाँ पर्छ? सो नेपालमा तेल छ भने त्यसलाई उत्पादन गरेर प्रशोधन गरेर सबै गर्दाखेरि महेन्द्र पुलमा पुग्दाखेरि कति रुपियाँमा बिक्री हुन्छ? अब यो किन जरुरी छ भन्दाखेरि यो पेन्डेमिक अथवा कोभिड-19 को बेलामा संसारको इतिहासमा पहिलोपल्ट तेलको भाउ चाहिँ हेर्नुस् है -$17 पुग्यो। -$17। अब तेलको भाउ -$17 भने के त भन्दाखेरि कसैले तेल लगेर म भण्डार गर्छु भन्दाखेरि तेल कम्पनीले मलाई पैसा दिने भयो नि, किन हैजा चलाएको छैन, यातायात चलाएको छैन, तेलको भाउ यति घटेको छ। अब यस्तो बेलामा के नेपालले तेल उत्खनन गर्ने कि हाम्रो लागि ठुलो प्राथमिकता हो? -$17 मा बेच्ने तेल, त्यो पनि महेन्द्र पुल पुर्याउन सक्यो भने। सो यस्तो खालको इस्युजहरू हो। फेरि हल्कासँग नलिकन यसको पछाडि के रहेछ, यसको चाहिँ प्राइसिङ पोलिसी के रहेछ हैन, यसको उत्खनन गर्दाखेरि 1 लिटरको कति पर्दो रहेछ, अलिकति यस्तो खालको छलफल हामी बीचमा भएर अनि हामीले चाहिँ पोलिसी मेकरलाई इन्फ्लुएन्स गर्ने हैन, उहाँहरूलाई चाहिँ अलिकति भनौँ न बाटोमा भनौँ बाटो देखाइदिने भनौँ अप्सन्सहरू कि यसरी पनि सोच्न सकिन्छ है, यसलाई चाहिँ यसरी पनि लिन सकिन्छ भनेर अलिकति गाइडेन्स गर्ने काम चाहिँ हाम्रो हुनैपर्छ। अब त्यति भनेर नि अहिले जुन यो पेन्डेमिक, किनभने संसारभरि कोभिडले दुःख दिएको छ। अब कोभिड
भन्ने प्रब्लम र इस्युज के हुन् त भनेर भन्दाखेरि यो गएको 30-40 वर्षमा हामीहरूले कस्तो खालको विकासको अवधारणा बनायो त भन्दाखेरि अब हेर्नु यो दुईवटा शब्द लाइफ र लाइभलीहुड। लाइभलीहुड भनेको हाम्रो आर्थिक क्रियाकलाप, लाइफ भनेको हाम्रो ज्यान। सो हामीले 30-40 वर्षमा यस्तो खालको विकासको अवधारणा ल्यायौँ कि लाइभलीहुड अथवा आर्थिक क्रियाकलाप गर्यो भने भाइरसले सिध्याउने र भाइरसले बस्नको लागि चाहिँ आर्थिक क्रियाकलाप सबै बन्द गर्नुपर्ने। अब यो कस्तो खालको अर्थतन्त्र हामीले बनायौँ? लाइफ अथवा लाइभलीहुड दुईटामा एउटा छान्नु पर्ने। सो यसले के देखाउँछ त भन्दाखेरि संसारमा लाखौं भाइरसहरू छन्, हिजो पनि थिए आज पनि छन्। ती भाइरससँग हामीले पृथ्वी चाहिँ भाइरसको पनि हो मानिसको पनि हो भनेर जीव विविधता जैविक विविधताको संरक्षण भनेको त्यो वासस्थान हामीले संरक्षण गर्यो भने भाइरसको पनि ठाउँ हुन्छ है। त्यसको वासस्थान हामीले बिगार्यौँ के हुन्छ? हामीले पनि सिध्याउन आउँछ। जस्तै बारुलाको भनौँ न घर बिगारेपछि उसले हामीले टोक्न आउँदैन। अब एउटा पार्ट थियो। अब जलवायु परिवर्तन भन्यो संसारभरि किन एकैचोटि फैल्यो त भन्दाखेरि पृथ्वीको तापक्रम बढेकै कारणले गर्दाखेरि रोग चाहिँ जहाँ पनि पुग्न सक्यो। हिजो डेङ्गी फिभर भन्ने काठमाडौँमा थिएन, दक्षिणमा मात्रै हुन्थ्यो। तर जलवायु परिवर्तन गर्दाखेरि अब चाहिँ माथि आउन थाल्यो। अब हिमाल चढ्ने मान्छेले के भन्छ? अन्नपूर्ण बेस क्याम्पमा पहिले कहिले पनि झिँगा नदेख्ने अहिले त झिँगा देख्न थाल्यो। सो क्लाइमेट चेन्ज। अब प्रदूषणले के गर्यो? हाम्रो सासको नलीलाई कमजोर बनाइदियो। प्रदूषणको कारणले हामी कमजोर भयौँ, क्लाइमेट चेन्जको कारणले छिटो सर्यो र वासस्थान चाहिँ ध्वस्त पारेकोले भाइरस बाहिर निस्क्यो। अबको विकासको अवधारणामा जैविक विविधतालाई हेर्ने कि नहेर्ने, जलवायु परिवर्तनलाई हेर्ने कि नहेर्ने अथवा प्रदूषणलाई हेर्ने कि नहेर्ने हो भने अर्को वर्ष के हुन्छ? कोभिड-20, त्यसपछि कोभिड-21, त्यसपछि कोभिड-22। किन संसारमा लाखौं भाइरसहरू छन् हैन? त्यसैले जस्तै एचआईभी ल्याउँ न, एचआईभी पनि त भाइरस हो। आजसम्म त्यसको भ्याक्सिन अथवा इन्जेक्सन त भेटेको छैन। तर हामी एचआईभीबाट कसरी बच्यौँ त भन्दाखेरि सायद हाम्रो सेक्सुअल ह्याबिटहरू चेन्ज गरेर, कन्डोमहरू प्रयोग गरेर र त्योभन्दा पनि सबभन्दा ठुलो चाहिँ हामीले सोच्नुपर्ने के छ भने अहिले बजारमा गएर सिरिन्ज अथवा हाम्रो इन्जेक्सन लिने सिरिन्ज किन्नु भयो भने त्यसमा के लेखा हुन्छ? सिंगल युज सिरिन्ज भन्छ। सो हिजो एचआईभी सर्ने एउटा ठुलो तरिका चाहिँ के थियो? सिरिन्जबाट सर्थ्यो नि। तर एउटा बुद्धिले के गर्यो त भन्दाखेरि एकपल्ट प्रयोग गरेपछि फेरि प्रयोग नगर्ने सिरिन्ज बन्यो। त्यो भने के त भन्दाखेरि तपाईँ दोस्रो पल्ट युज गर्न खोज्नुहोस्, त्यो चाहिँ बाँच्छ। र आज विश्वमा एचआईभी कन्ट्रोल भएको कारण चाहिँ भ्याक्सिन भएर होइन कि सिंगल युज सिरिन्जको कारणले बन्द भयो। सो एचआईभी आयो कहाँ लुक्ने भन्ने होइन कि सिंगल युज सिरिन्ज उत्पादन गरौँ, सेक्सुअल ह्याबिटहरू चेन्ज गराउँ, कन्डोमहरू प्रयोग, यो सबै उपायहरू हुन्, इस्युजहरू हुन् नि हैन? तर भाइरस त अझ पनि हाम्रो बिचमा छ हैन? सो यसरी हामीले राम्रोसँग बुझ्यौँ भने जस्तै भोलि कुनै पनि देशले अथवा भनौँ कोही पनि ल्याबले चाहिँ भ्याक्सिन बनाइहाल्यो र प्रदेश सरकारलाई ल भ्याक्सिन यो हो, तपाईँ आफै उत्पादन गरेर बाँड्नुहोस् किन हामी अरू देशमा पनि हामी व्यस्त छौँ, ल भ्याक्सिन यहाँ छ भन्यो भने अब इस्युज के हुन्छ त? यो आज भोलिको हाम्रो छलफलको विषय हुनुपर्ने। एक, हामीलाई चाहिने 3 करोड, नेपाललाई चाहिने 3 करोड भ्याक्सिन अथवा 2 पल्ट दिनु पर्यो भने 6 करोड भ्याक्सिन पोखरा अथवा हाम्रो प्रदेशमा कुनै पनि फार्मास्युटिकल कम्पनीले उत्पादन गर्न सक्छ कि सक्दैन? त्यसको त्यो क्षमता छ कि छैन? त्यो क्षमता हामीले पोखरामा बनाउनु कि नबनाउने, प्रदेशमा बनाउनु कि नबनाउने? किन त्यो भ्याक्सिन त आउँछ एक दिन र उत्पादन गर्ने हाम्रो क्षमता छ कि छैन? एक। दोस्रो, त्यो भ्याक्सिन हामीले पायौँ भने त्यसको इन्टेलेक्चुअल प्रपर्टी इन्डियाले चोर्ला, चाइनाले चोर्ला भन्ने जुन डर हुन्छ नि, नेपालले त्यो इन्टेलेक्चुअल प्रपर्टी चाहिँ प्रोटेक्सन गर्न सक्छ कि सक्दैन? हाम्रो इन्टेलेक्चुअल प्रपर्टीको कानुन कस्तो छ? दोस्रो इस्यु डिस्ट्रिब्युसन। हाम्रै प्रदेशमा पनि बाँड्दाखेरि चाहिँ कुन ठाउँमा कसरी वितरण गर्ने? पोखरामा त हजारौं पसल होला, तर अलिकति बाहिर निस्केपछि कसरी वितरण गर्ने? सो डिस्ट्रिब्युसन चाहिँ एउटा इस्यु हुन्छ। अब अर्को कम्युनिकेसन। कि तपाईँ गाउँमा लिएर भ्याक्सिन लिएर जानुहोस् हैन? म 30-40 वर्ष अगाडिको म उदाहरण दिन्छु। कुनै पनि गाउँलेलाई टाउको दुख्यो भनेर एस्पिरिन दिँदाखेरि पुरा गाउँले झगडा गर्न आउँथ्यो। अनि किन झगडा गर्न आएको भन्दाखेरि यो चाहिँ बच्चन नपाउने औषधि बाँडेको। तपाईँ ल भ्याक्सिन लिएर त्यसै गाउँमा जानुहोस् त, सजिलो छ भ्याक्सिनको कम्युनिकेसन।
यो भ्याक्सिन चाहिँ हाम्रो लागि राम्रो चिज हो भनेर कम्युनिकेट गर्ने कसरी? अब प्राइसिङ कति मूल्यमा चाहिँ भ्याक्सिन दिने त? म ग्यारेन्टी गर्छु भोलि चाहिँ ल सिटीमै बाँड्ने भनेर भन्नुहोस्, कसैले पनि लिँदैन। किनभने सिटीमै दिएको भने यो काम नलाग्ने चिज भएकोले सिटीमै दिएको भने कसैले लिँदैन। सो यी सजिलो इस्युजहरू होइन नि। प्राइसिङ इज एन इस्यु, इन्टेलेक्चुअल प्रपर्टी इज एन इस्यु, डिस्ट्रिब्युसन इज एन इस्यु। सो प्रब्लम चाहिँ हामीलाई भ्याक्सिन चाहियो, त्यो चाहिँ म बुझ्छु, तर त्यसको पछाडि इस्युजहरू हामीले राम्रोसँग बुझ्यौँ भने हामी काम गर्न सक्छौँ। र मेरो टाइम हेर्नुहोस् है, म ठ्याक्कै टाइम मिलाउँछु र यो आधा घन्टाको ठ्याक्क सकिने बेलामा म खालि के भन्छु भने एउटा कम्पिटेन्स भनेको जुन विषयमा म काम गर्छु त्यसमा चाहिँ एकदमै राम्रोसँग वकिल राख्ने। सो हाम्रोमा एउटा प्रयास के हुनु पर्यो भने त्यो विषय चाहिँ म राम्रो अध्ययन गर्छु होइन, जति इन्फर्मेसन छ त्यो चाहिँ म एक ठाउँमा राख्छु भन्ने एउटा कम्पिटेन्स भन्ने शब्द चाहिँ साह्रै महत्त्वपूर्ण। दोस्रो मैले अघि जुन भने इन्टिग्रिटी भनेको यसले चाहिँ बेमान गर्दैन है, यसले चाहिँ कुनै स्वार्थमा फसेर मलाई चाहिँ उपदेश दिएको होइन है भन्ने त्यो इन्टिग्रिटी चाहिँ हामीले राख्नुपर्ने हुन्छ। नभए हामीले जति मेहनत गरेर जति अप्सन्सहरू पनि अगाडि राखिदियौँ भने मानिसहरूले शङ्का गर्ने ठाउँ चाहिँ हुन्छ। र तेस्रो चाहिँ एम्पथी। किन एम्पथी भनेको के त भन्दाखेरि पब्लिक पोलिसीमा अथवा पब्लिक ठाउँमा काम गर्दाखेरि यो चाहिँ मेरो लागि भनौँ म चाहिँ नाफाको लागि मैले होइन, यो चाहिँ ग्रेटर गुड भन्छ नि, एउटा सामाजिक हिसाबले सबैलाई फाइदा होस् भनेर काम गर्ने। सो त्यसलाई एम्पथी भन्छ। सो कम्पिटेन्स एउटा पक्ष होइन, इन्टिग्रिटी एउटा पक्ष र एम्पथी चाहिँ एउटा पक्ष हुनुपर्छ। र खालि अन्तमा एउटा सानो उदाहरण, जापानमा चाहिँ अहिले हिजो 2 दिन अगाडि यो पब्लिक टोइलेट छ नि, यो सार्वजनिक शौचालय चाहिँ नयाँ डिजाइन गरेर उनीहरूले सुरु गरेको छ। अनि कस्तो टोइलेट भन्दाखेरि भित्र मान्छे छैन भने बाहिरबाट देखिने, तर त्यो शौचालयको लक लगाएपछि चाहिँ के पनि नदेखिने कि त्यो ऐना चाहिँ ओपेक हुने। अब हेर्नुहोस् है प्रब्लम के हो, सबैले टोइलेट जानुपर्छ प्रब्लम, तर इस्युज के त भन्दाखेरि टोइलेट भित्र जानलाई सफा छ कि छैन भनेर मान्छेको चिन्ता। तर दोस्रो चाहिँ भित्र गएपछि चाहिँ प्राइभेसी चाहिँ चिन्ता हुन्छ नि। अब हेर्नु बुद्धिले कसरी काम गर्छ भन्दाखेरि लक नगरेसम्म ट्रान्सप्यारेन्ट र लक गरेपछि चाहिँ ओपेक भनेर जापानिजहरूले नयाँ टोइलेट लन्च गरेको छ। र कम उमेरको हुनु भनेको के त भन्दाखेरि दिमागमा चाहिँ यस्तै खालका आइडियाहरू यस्तै खालका सोचहरू हामी सबैले विकसित गर्यौँ भने होइन, मोदीले भनेको छ क्या नहीं है आपके पास भन्छ, के छैन हामीसँग, सबै चिज छ नि। तर अलिकति सोच बदल्ने, काम गर्ने शैली बदल्ने र सबैलाई सँगै लिएर जाने हो भने हामीले चाहेको समाज अथवा देश चाहिँ हामी बनाउन सक्छौँ। र यति भनेर नै मेरो आफ्नो कुरा अन्त गर्छु। तर अलिकति छलफल होइन गर्ने, प्रश्नहरू गर्ने, र प्रश्न भन्दा पनि आफ्नो जुन सोच छ नि त्यसलाई अगाडि राख्ने। र प्रश्न भनेको भोलि पर्सि पनि कामको सिलसिलामा धेरै प्रश्नहरू हुन्छन् र यसलाई चाहिँ एउटा 2 वे डायलग भन्छ नि, दोहोरो चाहिँ छलफलको रूपमा राख्न सक्यो भने त्यो चाहिँ राम्रो हो। नभए 3 दिनको ट्रेनिङ सक्यो त्यसपछि सबै चिज सक्यो भन्ने सोचबाट गयो भने फेरि यस्ता ट्रेनिङ पहिले पनि भएको हो, धेरै भएको पनि हुन्छन्, तर भोलि कसलाई के सोध्ने भन्ने बाटो चाहिँ छुट्नु भएन। सो यति भनेर म सबैलाई धन्यवाद मेरो कुरा सुनिदिएकोमा होइन। अब यो 2 दिन भयो, तपाईहरु भोलि पनि सुन्नुपर्छ होला अरू कुराहरू पनि, तर आफूलाई लागेको कुरा र प्रश्नहरू राख्नुभयो भने यसलाई चाहिँ छलफलमा जाउँ। हस्, ओके, धन्यवाद दाइ। हामीलाई यहाँ प्रश्नहरू सोध्दै हुन्छ साथीहरूले। म पहिलो प्रश्न चाहिँ यहाँ एकजना साथीको लिएँ मैले। हामीले चाहिँ यो भ्यू टावर अनि 100 फिटको फ्ल्याग राख्नेदेखि लिएर यस्तो कुराहरूमा एकदम धेरै फोकस गर्यो अहिलेको इलेक्टेड मान्छेहरूले, अहिलेको हाम्रो जनप्रतिनिधिहरूले। तर बेसिक हाम्रो समस्या के हो र कुन कुन समस्याहरू चाहिँ समाधान गर्यो भने हाम्रो लाइफ इज हुन्छ भन्ने कुरामा फोकस गरेनन्। यसको प्रमुख समस्या चाहिँ के कारणले होला भन्ने कुशल बराल भाइको क्वेसन छ। म अनम्युट गर्छु, सुनिन्छ है? हजुर सुनिन्छ दाइ। सो मेरो आफ्नो हिसाबले नि जस्तै हाम्रो पोलिटिकल लिडरसिप, म पोलिटिकल लिडरसिप नै भन्छु होइन, किनभने यो लिडरसिप भन्ने शब्द पनि किनभने अब तपाईँ हामी चाहिँ भोट माग्न नहिँड्ने, उहाँहरू भोट माग्न जाने अनि चुनाव जित्ने जुन सिस्टमबाट हामीले लिडरसिप छानेका छौँ नि, अब त्यो कहाँबाट आएको छ भन्दा एउटा एकदम सामन्ती व्यवस्थाबाट आएको छ नि होइन। सो चन्द्र शमशेरले बेलायत गए होइन, बिजुली देखे, अब सिंहदरबारमा उसलाई बत्ती चाहियो, त फर्पिङमा बिजुली उत्पादन गरे, लाइन तानेर सिंहदरबारमा बत्ती बाले होइन। अब यो कस्तो हुन्छ भन्दाखेरि चन्द्र शमशेरलाई तपाईँ जतिसुकै दोष दिए पनि त्यो प्रवृत्ति त छ नि हाम्रो समाजमा होइन। सो चेन्ज आउँछ नै, त्यसमा कसैले शङ्का गर्नु पर्दैन।
तर जुन पुरानो प्रवृत्तिबाट जुन सिस्टम चलेको छ, जस्तै भनौँ बजेट बनाउने तरिका भनौँ न, सिंहदरबारमा अथवा प्रदेशमा जुन किसिमले बजेट बनाइन्छ, अब त्यहाँ के हुन्छ, सबै जनप्रतिनिधिलाई चिठी पठायो, ल तपाईँको यसपालि के छ भनेर सबले लिस्ट बनाएर पठाएर ल्याउँछन्। अनि 2-4 जना कर्मचारी बसेर त्यसलाई चाहिँ कम्पाइल गर्यो, लिस्ट बनायो, अनि त्यो अनुसार बजेट। अब यो होइन नि। सो तपाईँले बजेट बनाउनु हो भने सबभन्दा पहिलो के हेर्नु पर्यो, संविधान होइन, संविधानको मर्म के हो, यो के को लागि। अब दोस्रो, जस्तै चुनावको लागि जुन जनप्रतिनिधिहरूले आफ्नो घोषणापत्र बनाउनु भएको छ त्यो भित्र छ कि छैन होइन, त्यो सबै चिजहरू अलिकति एनालिसिस गरेर उहाँलाई मद्दत गर्ने हो भने अहिलेको जुन प्रवृत्ति छ नि, खालि एउटा विश लिस्ट बनाउने भन्छ नि, विश लिस्ट, कि यसो भयो हुन्थ्यो, हाम्रो हरिवंशले भन्यो यसो भयो कसो होला भनेर चाहिँ एउटा लिस्ट मात्रै बनाउने जुन प्रवृत्ति हो, त्यसलाई चाहिँ पोलिसी लेभलमा लग्ने। जस्तै उदाहरणको लागि, जस्तै जनगणनासँग जोडौँ न, जस्तै अब आउने जनगणनामा साँच्चै अपाङ्गता भएको व्यक्तिहरू चाहिँ हामीले गणन गर्यौँ, अथवा एकल महिलाहरू कति छन् हामीले गणन गर्यौँ भनेपछि तपाईँले अपाङ्गता भएको व्यक्ति चाहिँ हाम्रो प्रदेशमा यति रहेछन् भनेपछि बजेट बनाउँदाखेरि अपाङ्गता भएको व्यक्तिलाई यो राज्यमा समावेशी गर्नलाई अब बन्ने सबै पूर्वाधार चाहिँ अपाङ्ग मैत्री हुनुपर्ने भनेर जस्टिफिकेसन केले दिन्छ, त्यो सेन्ससले दिन्छ नि हैन, किन हाम्रो जनसङ्ख्यामा यति चाहिँ भेटियो हैन। जस्तै उदाहरणको लागि एचआईभी संक्रमित अघिको एक्जाम्पलमा कसरी समावेश गर्ने भन्दाखेरि थाइल्यान्डमा के गरे त भन्दाखेरि कुनै पनि ब्याङ्कले बिजनेसको लोन चाहिँ अप्रुभ गर्दाखेरि एचआईभी पोजिटिभ भएको व्यक्ति चाहिँ पार्टनर छ भने उसको छिटो प्रोसेस गरिदिने। सो भोलि ल एकल महिलाहरूले बिजनेस ल्यायो भने अब यो त गर्न सकिन्छ नि, किन समाजले उसलाई चाहिँ अलिकति अगाडि चाहिँ राख्नुपर्छ, उसलाई बाटो खोलिदिनुपर्छ भनेर गर्ने नीतिगत कुरा नै हो। अनि बल्ल त्यो व्यक्तिले यो पनि मेरो पनि देश हो भनेर थुक्न छोड्छन् हैन, चकलेटको अथवा चुरोट चाहिँ फ्याँक्न छोड्छन्, किन यो पनि मेरो पनि मुलुक हो भने। अनि हाम्रो नेपालीहरूको समस्या के भने डेनमार्क जाँदाखेरि ओ त्यहाँ त केही पनि फोरै फ्याँक्दैनन् भन्ने, यहाँ किन फ्याँक्छन् भन्दा उसले राज्य चाहिँ मेरो हो, यो देश चाहिँ मेरो हो भन्ने त्यो भावना जगाउने समेत काम भएको छैन। सो हाम्रो जुन यो समूह छ नि, हाम्रो ग्रुप सुरु चाहिँ यहीँबाट गर्नुपर्छ र कहीँ निराश हुने ठाउँ छैन, तर सुरुवात चाहिँ गर्नु पायो भने हामी चाहिँ ठिक ठाउँ पुग्छौँ। ओके, सुषमा छेत्रीजीले एउटा क्वेसन के सोध्नु भएको छ भन्दाखेरि हामीसँग विज्ञ पनि छ, विज्ञताहरू पनि धेरै छन्, सरकार छ, सरकारले फेरि विज्ञ बोलाउँछ, तर सरकारले आफ्नो विज्ञ मात्रै बोलायो र जसले चाहिँ साँच्चै समस्याको समाधान गर्न सक्ने विज्ञहरू, ती विज्ञहरूलाई अलिकति साइडमा राख्यो। यो समस्या चाहिँ हामीले सधैँ देख्छौँ, यो कुरा चाहिँ यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ होला भन्ने खालको क्वेसन छ। सुस्मिता छेत्रीजी, अब हेर्नुहोस् है, जस्तै मेरो पनि अघि बाहिर पढ्दाखेरि अनि यो पनि विज्ञ जस्तो देखिन्छ, खोल्या छ होइन, यसले धेरै कुरा पनि गर्छ भने। हाम्रो नेवारीमा एउटा सानो कथा छ के, एउटा पसल रहेछ, पसल चाहिँ बन्द, तर पसल बाहिर चाहिँ एउटा ठुलो लाइन चाहिँ बसिसकेको रहेछ, लाइन चाहिँ है। अनि पछाडि चाहिँ अलिकति छ नि झगडा भएको जस्तो होइन, अलिक ठुल्ठुलो स्वरमा मान्छेहरू कुरा गरिरहेको, अनि एकजना मान्छे चाहिँ अगाडि आउनु खोजिरहेको छ, अनि बाँकी सबैले के भन्छ लाइन बसमा, लाइन बस होइन, सबै लाइनमा बसेर तपाईँ लाइन बस भन्छ। अनि त्यो मान्छेलाई अति भयो, उसले के भन्छ नि, होइन पसले मै हुँ, अब मैले पसल नखोलिकन भनेर ऊ बल्ल बल्ल चिचाएर चाहिँ अगाडि। अब यो नेपालमा म लाइन बस्न जान्छु होला, अनि जहाँ गए पनि लाइन छ भने म त लाइन बस्दिनँ। सो त्यो भनेको खालि के भन्दाखेरि मेरिटोक्रेसी भन्छौँ नि होइन। मेरिटोक्रेसी भनेको कस्तो भन्दाखेरि म इन्जिनियर भनेर अघि दिनुभयो, म ऊर्जा नीति पढेको भन्नु भने त्यो मैले कसरी पढेको, नेपाल सरकारको पैसाले पढेको, मैले आफ्नो पैसाले पढेको होइन, नेपालले मलाई पढाएको। तर नेपालले मलाई त्यत्रो लगानी गरेर पनि मलाई बोलाउँदैन भने त्यो कसको समस्या, मेरो त समस्या होइन होला हैन। अझ हाम्रो पालामा 30-40 वर्ष अगाडि त बन्ड साइन गर्थ्यो कि फर्केर आएर नेपाल सरकारलाई यति वर्ष काम गर्नुपर्ने भने बन्ड साइन गर्थ्यो नि। सो अहिले पनि कोभिड-19 हुँदाखेरि हाम्रो प्रदेशमा डाक्टर कति छन्, नर्स कति छन्, एपिडेमियोलोजिस्ट कति छन् हैन, जस्तै एनेस्थेटिक कति छन्, अब त्यो स्पेशलाइज विषय हो नि। सो अहिले नै एउटा प्रोजेक्ट के गरौँ भने पहिलो काम के त भन्दाखेरि कोभिड-19 को लागि जनशक्तिको एउटा खाका बनाउने भनेर तुरुन्तै सुरु गर्न सकिन्छ। तर हेर्नुहोस् दुर्भाग्य, बेलायतको महारानीले अस्तिको क्रिसमसमा भाषण दिँदाखेरि के भन्यो, माई गभर्मेन्ट विल मेक इट इजी टु ब्रिङ मेडिकल प्रोफेसनल्स इन्टु इङ्ल्यान्ड भन्यो। संसारभरिको डाक्टर नर्स चोर्ने चाहिँ बेलायतले नीति बनाउने
जापानले चाहिँ नेपालसँग म्यान पावर कम्पनीको चाहिँ के भनेर अग्रिमेन्ट गरेको छ, वर्षको 40,000 नर्स चाहिँ जापान लग्ने भनेर साइन गरेको छ। अनि हामी चाहिँ म्यान पावर बेच्नेमा चाहिँ दङ्ग पर्ने, अनि भोलि गण्डक प्रदेशमा चाहिँ हाम्रो नर्स पनि छैन, डाक्टर पनि छैन। अब यी चिजहरू हुन् हाम्रो इस्यु हो क्या। यहाँ नर्स नभएको त होइन, डाक्टर नभएको होइन, तर बेलायतको महारानीले किन माई गभर्मेन्ट विल मेक इट इजी फर डक्टर्स एन्ड नर्सेस टु कम टु इङ्ल्यान्ड किन भनेको? किन त्यहाँ पनि उनीहरू पनि त बुढाबुढीहरू धेरै छन्, नर्स चाहिएको छ। सो अलिकति छ नि यो इस्युजहरू हेर्दाखेरि कम्प्लेक्स, तर त्यति कम्प्लेक्स होइन, किनभने आजैबाट हामीले सुरु गऱ्यौँ भने यो ठिक पार्न धेरै समय लाग्ने चिज चाहिँ होइन। यो मैले हाम्रो सुमनजीको क्वेसन र सलोजीको क्वेसन अलि मिलाएर भने यो क्लाइमेट चेन्जको इस्यु चाहिँ यो अलि यसमा किन यत्रो डिबेटेबल कुरा हो, रियल हो कि होइन, अथवा हो भने रियल हो भने किन सिरियस नभएको हो भन्ने खालको यो क्लाइमेट चेन्जको इस्युको कुरा चाहिँ के हो दाइ? अब यो कस्तो हुन्छ भने डोनाल्ड ट्रम्पको चाहिँ न्युज हेर्ने होइन, फक्स टिभी हेर्ने हो भने क्लाइमेट चेन्ज भनेको होक्स भनेर उसले छ नि, साइन्सलाई चाहिँ एकदम नकारात्मक होइन, यो साइन्स भनेकै काम नलाग्ने चिज भन्ने अमेरिकामा एउटा ठुलो जमात छ र त्यो साइन्सलाई अन्डरमाइन गरेकै कारणले अहिले 2 लाख अमेरिकनहरूको मृत्यु भएको छ। किन यो साइन्स भनेको कामै नलाग्ने चिज भन्ने विश्वास गर्ने मानिसहरू संसारमा एउटा जमात छ। अब रियालिटी के त भन्दाखेरि पृथ्वीको वायुमण्डलमा जम्मा 350 पार्टिकल पर मिलियन कार्बन डाइअक्साइड हुनुपर्नेमा आज तपाईँ बिहान चेक गर्नुहोस् 418 पुगेको छ ppm। त्यो 418 पार्टिकल पर मिलियन पुग्दाखेरि के हुन्छ भन्दाखेरि प्री इन्डस्ट्रियल एज भन्छ, यो औद्योगिक यो युगको बेलादेखि अहिलेसम्म नाप्यो भने आज बिहानको हेऱ्यो भने 1.16 डिग्री सेल्सियस चाहिँ तापक्रम पृथ्वीको बढेको छ। अब क्यालिफोर्नियामा आग लागि भएको छ, अस्ट्रेलियामा त्यत्रो आग लागि भयो, तुफान आएको छ, पेन्डेमिक भएको छ। अब त्यो पेन्डेमिक, होरिकेन र फायर चाहिँ ट्रम्पकै देशमा किन भयो त भन्दाखेरि सायद उसलाई यो चाहिँ साँच्चै हो भनेर सम्झाउनलाई भएको हुनुपर्छ हैन। त्यसैले साइन्सलाई नकार्ने हो भने हैजाज पनि उड्दैन, हाम्रो फोन पनि चल्दैन, यी सबै चिजहरू चल्ने नै साइन्सले हो नि। अनि अरू चिज चाहिँ सबै साइन्सले चल्ने हैन। अनि क्लाइमेट र यो भाइरस चाहिँ साइन्स होइन भनेर अरू सबै हो, यो दुईटै चाहिँ होइन भन्ने जुन यो आफूले छाने चिजहरू यो चाहिँ हुँदैन। त्यसैले 1.16 डिग्री छ र 418 ppm छ र हाम्रो उद्देश्य भने के हुनु पर्यो, 350 मा झार्नु पर्यो र टेम्परेचर चाहिँ 1.16 बाट 0 अथवा भने त्यो जुन प्री इन्डस्ट्रियल एज को टेम्परेचरमा चाहिँ झार्ने हो। सो त्यतिको लागि यो संसारमा सबै चिज भइरहेको। हाम्रो मिलन गुरुङले के भन्नुहुन्छ भन्दाखेरि नेपालमा यति धेरै इनोभेटिभ युथहरू छ तर पनि उनीहरू मिसगाइडेड भइरहेछन्। अलिकति देशको स्थितिले गर्दाखेरि अब उनीहरूले जुन क्रिएटिभ आइडियालाई चाहिँ आफ्नो इम्प्लोइमेन्ट, एन्टरप्रेन्योरसिप र इनोभेसनमा ढाल्न सकिरहेको छैनन्, जसले गर्दा धेरै यङ मासहरू चाहिँ बाहिर अब्रोड जाने प्रब्लमहरू आइरहेछ। अब यस्तो समस्यालाई समाधान गर्नको लागि के गर्नुपर्छ होला भन्ने खालको क्वेसन छ। अब यो अलिकति छ नि, जस्तै अहिले अमेरिकामा लिउँ होइन, धेरै केटाकेटीहरू अमेरिका जाने, त्यहाँ चाहिँ मौका पाइन्छ भनेर धेरै गए पनि अब अहिले अमेरिका भन्ने देश कस्तो निस्क्यो भन्दाखेरि टिकटक चाहिँ धेरै पपुलर भयो, त्यसैले यसलाई ब्यान गर्ने। तर ब्यान गर्ने क्रममा 45 दिनभित्रमा माइक्रोसफ्टले किन्यो भने उसलाई किन्न दिने। अब यो त गुन्डा राज हो नि यो त होइन, म बन्द गर्छु त गएर किन्नु भनेर। अब यस्तो अमेरिका जस्तो देश चाहिँ त्यो हालतमा पुगेको छ भने अब हाम्रो बच्चाहरू, पोखराका बच्चाहरू, जहाँको बच्चाहरू अब अमेरिका चाहिँ जाँदैनन्। अब कहाँ जान्छन् त भन्दाखेरि कोरिया जान्छन्, हङकङ जान्छन्, किन क्रिएटिभिटी त्यहाँ छ नि अहिले। अब तपाईँ आबुधाबी हेर्नुहोस् है, युनाइटेड अरब एमिरेट, चीन र अमेरिका भन्दा 1 हप्ता अगाडि उसले मङ्गल ग्रहमा यान पठाए। संसारमा आज 190 वटा देशमा हेर्नुभयो भने आर्टिफिसियल इन्टेलिजेन्सको मन्त्रालय भएको एउटै देश छ युनाइटेड अरब एमिरेट्स। सो अब यो अमेरिका जाने होइन, बेलायत जाने भन्ने भन्दा पनि जुन देशले त्यस्तो क्रिएटिभ स्पेस, त्यो क्रिएटिभिटीको ठाउँ चाहिँ दिन्छ त्यहाँ जान्छन् होइन। र यो अमेरिकाको मोनोपोली होइन, यो फलाना देशको मोनोपोली भन्ने चाहिँ हुँदो रहेछ। त्यसैले नेपालले पनि होइन अब आर्टिफिसियल इन्टेलिजेन्स मिनिस्ट्री अरू कसैले नगरे पनि हाम्रो प्रदेशले गरौँ न होइन। युनाइटेड अरब एमिरेट्स दोस्रो त हुन्छ होइन, युएई पछि आर्टिफिसियल। अब किन नगर्ने, कसले रोकेको छ? नगर्नु भने कसले भनेको छैन नि। सो मङ्गल ग्रह पठाउने यान समेत चीन र अमेरिका भन्दा युएईले पहिला पठायो। सो उनीहरू चाहिँ त्यो बाटोमा छन्, हामी पनि जान नसक्ने
भन्ने चाहिँ हुँदैन। तर टिकटकलाई ब्यान गरेर माइक्रोसफ्टलाई किन्न लगाउनु भनेको त्यो अब त्यो अमेरिकाको पनि धेरै दिन चाहिँ बाँकी छैन। अनिल जी, म चाहिँ सुजनजीलाई स्टप गरेर एकैछिन हजुरको यही स्टेटमेन्टलाई चाहिँ मेबी अलिकति कन्ट्राडिक्ट हुन पनि सक्छ होइन। हामी चाहिँ अमेरिकाको, बेलायतको, कोरियाको कुरा गरिराख्दा पनि हाम्रो यहाँ पार्टिसिपेन्ट्सहरूले क्वेसन चाहिँ के गर्नु भएको छ भने नेपाली युवाहरू एकदमै इनोभेटिभ हुनुहुन्छ, तर नेपाल सरकार इनोभेटिभ नभएर इनोभेसन चाहिँ प्रस्फुटन हुन नपाएको हो कि भनेर प्रश्न गर्नुभएको छ नेपालभित्रकै कुरा गर्दा एउटा। र त्यही प्रश्नलाई जोडिराख्दा चाहिँ हामीले चाहिँ अब कसरी गर्ने, युवाहरू कसरी मोटिभेट हुने यस्तो समय परिस्थितिमा भन्नुभएको छ भने अब प्रोभिन्सियल गभर्मेन्टलाई चाहिँ यही सबै कुरा जोड्दाखेरि चाहिँ विदेशका कुरा नगरौँ, नेपालमा यो ब्रेन ड्रेनलाई कसरी रोक्ने त नि भनेर प्रश्न गर्नुभएको छ। यो 4-5वटा प्रश्नलाई चाहिँ एउटै बनाएर मैले तपाईँलाई दिएँ सर, एन्सर एड्रेस गरिदिनु। अब हेर्नु, यो मान्छेहरू आउने जाने भनेको रोकेर इतिहासमा कहिले पनि रोकिँदैन। किनभने मानिसहरू भनेको जसै पहाडबाट तराई जाने, तराईबाट फेरि सहर जाने, यो क्रम चाहिँ अहिले मात्र होइन पहिलेदेखि चलिआएको, यो चाहिँ चल्छ नै होइन। तपाईँले एउटा ल्यान्सेट रिपोर्ट भन्ने अहिले हेर्नुभयो भने सन् 2100मा 80 वर्षपछि नेपालको जनसङ्ख्या कति हुन्छ भन्दाखेरि जम्मा 1,70,00,000 भनेको 3,40,00,000 चाहिँ म्याक्सिमम पुगेर यो शताब्दीको अन्तमा चाहिँ आधा हुन्छ भनेर फोरकास्ट गरेको छ होइन। अब यो चिज भनेको त्यो डेमोग्राफिक डाइमेन्सन भन्छौँ नि, त्यो चाहिँ हुन्छ नै, मान्छेहरू आउने जाने त्यो सँगै हुन्छ, कसैले रोक्न सकिँदैन। अब दोस्रो चिज होइन, हरेक ठाउँमा जस्तै हामीसँग चाहिँ ऊर्जा छ होइन, सफा हाइड्रो पावर छ। अब हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि हाम्रो ऊर्जालाई विकास गर्नको लागि हामीसँग पुँजी छैन होइन। अहिले संसारमा सबभन्दा ठुलो इकोनोमिक ग्रोथ कहाँ छ भन्दाखेरि एसियामा छ है। अब एसियाले आफ्नो ग्रोथ गर्दाखेरि कोइला अथवा पेट्रोल अथवा डिजेल बालेर गऱ्यो भने जलवायु परिवर्तन असर पर्ने, तर उसले चाहिँ सफा हाइड्रो पावर पायो भने उसले चाहिँ त्यो प्रयोग गर्ने। सो गएको पावर समिटमा हामीले के प्रपोज गर्यौँ भन्दाखेरि त्यसको टाइटल के थियो, पावरिङ द एसियन सेन्चुरी। सो पावरिङ द एसियन सेन्चुरी भने के, नेपालसँग पानी छ, त्यहाँबाट उत्पादन हुने ऊर्जा एसियालाई आवश्यक छ, तर नेपालले त्यो क्षेत्र विकास गर्न त्यो पुँजी चाहिँ एसियाबाट ल्याउन सकिन्छ। सो एसियन पुँजी नेपालको जलस्रोत, तर विकास चाहिँ एसियन सेन्चुरीको लागि भनेर गर्दाखेरि अब लगानी मात्र होइन कि हामी चाहिँ ऊर्जा चाहिँ लोड सेडिङबाट ऊर्जा चाहिँ बढी हुनेछ। अब हेर्नुहोस् है, ऊर्जा एक्सपोर्ट गर्ने भन्ने विषयमा धेरै छलफल हुन्छ। अब आउने हामीले जति ऊर्जा क्षेत्रमा लगानी गर्छौँ नि, सायद जहाँ हाइड्रो पावर प्रोजेक्ट छ त्यहाँ चाहिँ इन्डस्ट्री पनि लग्नुपर्छ कि, तर कस्तो खालको इन्डस्ट्री लग्नुपर्छ भन्दाखेरि कम्पिटिटिभ हिसाबले जुन सामान उत्पादन गर्नलाई बढी ऊर्जा खपत हुन्छ नि, ती ऊर्जा खपत हुने सामान चाहिँ नेपालमा उत्पादन गर्यो भने हामीसँग चाहिँ प्रशस्त जलस्रोत भएको कारणले त्यो चाहिँ प्रतिस्पर्धा गर्न सक्ने हुन्छ। जस्तै हैजाजको पार्टहरू हुन्छ नि, मेसिन गर्नुपर्ने। सो अलिकति त्यसरी स्ट्राटेजिकली सोच्यौँ भने त्यो उद्योगको सँगसँगै पोलिटेक्निक आउँछ, त्यो पोलिटेक्निकले हामीले आवश्यक भएको म्यान पावर डेभलप हुन्छ। तर खालि ऊर्जा मात्रै उत्पादन गरेर हिन्दुस्तानलाई बेचेर हामी धनी हुन्छौँ भने त्यो हुने पनि होइन। सो यङ मान्छेहरूले ल्याउने सोच भने के भन्दाखेरि हामीसँग पानी छ, ऊर्जा चाहिँ एसियालाई आवश्यक छ, एसियासँग पैसा छ, उसले लगानी गर्छ, उसले चाहिँ सफा ऊर्जा पाउँछ, तर हाम्रो ऊर्जा सँगसँगै हामी उत्पादन पनि गर्छौँ र त्यो उत्पादन क्षेत्रको सँगसँगै पोलिटेक्निक अथवा ह्युमन रिसोर्स पनि डेभलप गर्छौँ भनेर अलिक इन्टिग्रेटेड किसिमले हामी जान सक्यौँ भने यो हुन्छ। र यो विषय कहाँ छलफल गर्यो त भन्दाखेरि गएको मङ्सिर महिनामा पावर समिटमा काठमाडौँमै छलफल गरेको हो। सो नेपालमा नहुने होइन, भइरहेको पनि छ, तर खालि मलाई के लाग्छ भने त्यो छलफल गर्ने एउटा क्रिटिकल मास होइन। क्रिटिकल मास भनेको सङ्ख्या चाहिँ अलि पुग्या छैन कि, सो त्यो सङ्ख्या चाहिँ हामीले पुर्याउन सक्यो भने छलफल चाहिँ भइरहेको छ, काम पनि त्यही अनुसार चाहिँ भइरहेको छ। अनिल जी, तपाईँको ठ्याक्क क्रिटिकल मासकै कुरा आउँदा चाहिँ ठ्याक्क हाम्रो पार्टिसिपेन्ट स्वीकृतिजीले ठ्याक्क क्वेसन सोध्नुभएको थियो। अब हजुरले भन्नुभयो क्रिटिकल मास चाहिन्छ भन्नुभयो, तर हामी अब न्युबिज भन्छ नि, नयाँ नयाँ भर्खर ग्रेजुएट भएका विद्यार्थी कहीँ काम गर्न जानु पऱ्यो के भने जहाँ पनि वर्क एक्सपिरियन्स माग्ने, अथवा ऊ त 5 वर्ष एक्सपिरियन्स गरेको अरू हुनुहुन्छ, तपाईँले रिप्लेसमेन्ट पाउनुहुन्न, तपाईँले पाउनुहुन्न भन्ने जस्तो कुरा आयो यो प्रसङ्गमा। अनि अर्को भनेको चाहिँ हाम्रो प्रब्लम सल्भिङ नै गर्न नसक्ने पोलिसी हो कि त्यो प्रमोट गर्न नसकेको हो कि चाहिँ एज अ होल यो समाजकै दोष हो कि पोलिसीको दोष हो भनेर एकदम कन्फ्युजन भएको जस्तो प्रश्न पनि गर्नुभयो सचिन रेग्मीले। हजुरले के एड्रेस गरिदिनुहुन्छ कि यो पोलिसीको खराबी हो कि अथवा न्युबिजहरूलाई चाहिँ अपर्च्युनिटी नदिएर क्रिटिकल मास नपुगेको हो कि भन्ने कुरामा सर? अब अगेन छ नि, हिस्टोरिकली हामीले हेऱ्यौँ भने होइन,
जस्तै हामी काठमाडौँमा नेवारहरूको एउटा के छ भने जस्तै बच्चाहरूले राम्रोसँग स्पष्टसँग बोलेन भने सूर्य विनायकमा लगेर पूजा गर्ने चलन छ क्या, यसले चाहिँ राम्रो बोलोस् स्पष्ट बोलोस् भनेर। अनि हाम्रो यहाँ जोक के हुन्छ भने जुन दिनदेखि त्यो बच्चाले राम्रो बोल्यो त्यो दिनदेखि चाहिँ चुप लाग भनेर गाली गर्ने हैन, किन हाम्रो क्वेसन कल्चर त छैन हैन। तर म्यानेजमेन्टको प्रिन्सिपलले के देखाउँछ त भन्दाखेरि मोटिभेसन, जुन शब्द अहिले प्रयोग गर्यो मोटिभेसन भनेको कहाँबाट आउँछ भन्दाखेरि व्हेन यु आर यङ हैन, सानो हुँदाखेरि जुन खेल खेल्छौँ नि, सो प्ले खेल खेल्ने बेलामा आफ्नो पोटेन्सियल थाहा हुन्छ उसले कि मेरो चाहिँ यसमा पोटेन्सियल छ भनेर थाहा हुन्छ। अनि त्यो पोटेन्सियलबाट उसले एउटा के गर्छ भने लाइफमा एउटा पर्पस बनाउँछ कि म यो गर्छु भने एउटा पर्पस बनाउँछ र त्यो पर्पसको आधारमा उसले जुन काम सुरु गर्छ नि, उसले सबभन्दा ठुलो मोटिभेटिङ फ्याक्टर चाहिँ के खोज्छ भन्दाखेरि ठ्याक्क तपाईँले जुन भन्नुभयो नि, उसले अटोनोमी खोज्छ। अटोनोमी भनेको सबै मानिसले संसारमा आफ्नो हाकिम आफै हुन चाहिँ खोज्छ, किनभने कोही पनि व्यक्तिलाई गुड मर्निङ सर भनेर तलब खाने चाहिँ कसैको इच्छा हुँदैन। सो अलिकति हामीले छ नि त्यो माहौल कि मैले चाहिँ यस्तो आइडिया सुरु गरेको छु भन्यो भने सबैले सपोर्ट गर्ने। अब यो म दुईवटा एक्जाम्पल दिन्छु। हाम्रो डाक्टर विशाल ढकाल आउनुभयो, मसँग एउटा आइडिया छ भने हेल्थ एट होमको उहाँलाई सोध्नु 1 नम्बर मेम्बर मैले लिएँ कि तिमीले आइडिया सुरु गर, पहिलो मेम्बर चाहिँ म हैन। ग्रिन ग्रोथ अहिले जुन घर घरमा तरकारी बाँड्छ ग्राहक नम्बर 1 चाहिँ म। अब मैले गर्न सक्ने यही नै हो हैन। सो त्यसरी धेरै कम्पनीहरू बनेका छन्, धेरै व्यवसायहरू पनि बनेका छन्, तर अटोनोमी अथवा मेरो हाकिम चाहिँ मै हुन्छु भन्ने चाहिँ हामी सबै साथीहरूले चाहिँ मनन गर्न सक्यो। र लाइफमा मोटिभेसन भनेको के भन्दाखेरि बिहान 4 बजे उठेर किन काम गर्ने भन्दाखेरि यो त मेरो लागि हो भनेर काम गर्ने हो भने देन वी विल बिकम सक्सेसफुल। सो जस्तै भनौँ न अहिले अब जस्तै हाम्रो के स्टिभ जब्सको कुरा आउँछ नि, जस्तै एप्पल। सो उहाँले जस्तै ग्रेजुएसनमा यस्तो स्पिच दिँदाखेरि उहाँ के भन्छ, म किन सफल भएँ भन्दाखेरि उहाँले 3वटा कारण दिनुहुन्छ हैन। एउटा चाहिँ मेरो आमा, आफ्नै आमाले मलाई जन्मिनु अगाडि कसैलाई दिनु खोजेको। दोस्रो, मैले जुन एप्पल कम्पनी बनाएँ ती कम्पनीले मलाई निष्कासन गरेको। र तेस्रो चाहिँ डाक्टरले तिमीलाई प्यानक्रियासमा क्यान्सर भएको छ त्यसैले 3 महिना मात्र बाँच्छु भने। अब उसले एप्पल कम्पनी किन सक्सेसफुल भयो भने ही सेड बिकज अफ माई 3 फेलियर्स। मेरो लाइफको यो 3वटा फेलियरले म चाहिँ सक्सेसफुल भएको भन्नु। सो नेपालीहरुमा पनि के भने फेलियर इज ओके एज लङ एज यु लर्न समथिङ फ्रम इट हैन। द ओन्ली मिस्टेक यु क्यान मेक इन द वर्ल्ड इज द वान यु डिड नट लर्न एनिथिङ फ्रम। जुन समस्याबाट मैले के पनि सिकेन त्यो मात्रै समस्या हो नि, त्यसबाट के सिक्यो भने त त्यो के समस्या भयो। सो यस्ता खालका एटिट्युडहरू चाहिँ हामीले डेभलप गर्नुपर्छ। तर अघि भने जस्तो फेरि मोदी कहाँ जाने हो भने क्या नहीं है आपके पास भनेर ऊ चाहिँ रिस उठ्ने। अनि हामी कहाँ के छैन, सबै चिज छ नि। किन म पनि त इन्जिनियर पढेको हो, मैले अमेरिकाको पनि पेन्सिल्भेनिया विश्वविद्यालयमा आइभी लिग युनिभर्सिटीमा पढेको हो, तर खोइ म त 1 दिनभन्दा बढी त बसेन त्यहाँ हैन। सो जे छ यही छ, गर्न सकिन्छ। तर त्यो भने मतलब अमेरिका जाने हवाईजहाज रोक्ने हैन, त्यहाँ एयरपोर्टमा बसेर बाटो छेक्ने त्यो चाहिँ होइन। किन फ्री फ्लो भनेको त्यो आफैमा एउटा पोजिटिभ चिज हो। ह्युम्यानिटी भने त फेरि छ नि, ऊ जहाँ पनि चाहिँ एक्सेल गरोस्, राम्रो होस् भनेर सबैले खोज्छ, त्यो रोक्ने चाहिँ हुँदैन। यसै प्रसङ्गलाई जोड्दाखेरि चाहिँ अब भनिन्छ नि जस्तै नेपाल भनेको अब डेभलपिङ फेजमा छ र यसमा धेरै यो स्टार्टअप्सहरूको लागि चाहिँ एकदम धेरै अपर्च्युनिटी छ भनेर मजाले सुनिन्छ। तर हाम्रो स्कुलिङमा चाहिँ त्यसलाई अलिक प्रमोट नगरेको पाइन्छ जस्तो भनेर हाम्रो मेन्टर सरले पनि सुन्नु भएको छ, केशव सरले। यसको रुट कजलाई चाहिँ कसरी हटाउन सकेला, यो इस्युलाई चाहिँ द इस्यु इज मोर इम्पोर्टेन्ट देन प्रब्लम्स भनेर भन्नुभएको छ भने यो रिजर्भेसन गर्ने सिस्टमलाई चाहिँ कसरी रिसेप गर्न सकेला त नि सर? अब एकदम सिम्पल एउटा इक्जाम्पल लिउँ न हैन। सो जस्तै 1815 सन् 1815 युरोपमा एउटा भोल्क्यानिक इरप्सन भयो र त्यो भोल्क्यानिक इरप्सन हुँदाखेरि त्यो गाउँमा भएको सबै घोडाहरू चाहिँ मर्यो हैन, घाइते भयो, मरे। अब त्यहाँ एउटा उद्यमशीलता भएको व्यक्ति चाहिँ निस्के र उसले साइकल आविष्कार गरे है। आज संसारभरि साइकल किन छ भन्दाखेरि युरोपको एउटा गाउँमा भोल्क्यानोले घोडा मारेकोले हो हैन। सो उसले घोडा मरेकोलाई अवसर मानेर उसले साइकल आविष्कार गरे। अब आइडियाको फेजमा घोडालाई चाहिँ साइकलले रिप्लेस गर्न सक्छौँ भन्ने त्यो चाहिँ आइडिया फेज भयो हैन, विच इज वान फेज। द सेकेन्ड फेज इज एन्टरप्रेन्योरशिप फेज भनेको त्यो साइकल बनाउनलाई चाहिने ज्ञान सिप चाहिँ त्यो व्यक्तिमा छ कि छैन, र छैन भने उसले कि त टिम बनाउनु पर्यो,
कि त कुनै कुनै चिज त उसले सिक्नुपर्ने हुन्छ। जस्तै अब मेटल भनौँ न, जस्तै सिट मेटललाई कसरी रोल गर्ने उसमा त सबै ज्ञान त उसमा हुनुपर्छ छैन। सो द्याट इज द एन्टरप्रेन्योरशिप अथवा स्किल लेभल। अब नाउ द थर्ड लेभल इज द कन्टेक्स्ट भन्छ। सो कन्टेक्स्ट भनेको त्यो आइडिया लिएर ब्याङ्कमा गयो भने घरको लाल पूर्जा लिएर आऊ भन्यो। सो हाम्रो काम के त भन्दाखेरि बिना लाल पूर्जा पनि लोन पाइन्छ कि पाइँदैन। सो त्यसलाई हामी के भन्छौँ, बिजनेस इकोसिस्टम भन्छौँ नि। सो 3 लेभलमा हामीले काम गर्नुपर्छ। एउटा चाहिँ आइडिया लेभलमा, एउटा चाहिँ एन्टरप्रेन्योरशिप लेभलमा, र थर्ड चाहिँ इकोसिस्टमको लेभलमा। तर कसैले पनि त्यस्तो आइडिया ल्यायो, जस्तै मैले अघि एक्जाम्पल दिएँ ग्रिन ग्रोथ, जसले चाहिँ काठमाडौँ वरिपरिको गाउँबाट चाहिँ तरकारी सोर्स गर्छ र हाम्रो घरमा पुर्याउँछ। सो त्यसमा एकदमै सोफिस्टिकेटेड खालको थिङ्किङ छ आइडिया लेभलमा। देन देयर इज अ होल सपोर्ट सिस्टम अराउन्ड एन्टरप्रेन्योरशिप, एन्ड देन देयर इज अ होल सिस्टम अराउन्ड इकोसिस्टम, उसलाई सपोर्ट गर्ने इकोसिस्टम। सो मेरो आफ्नो हिसाबले यी 3 तहमा हामीले राम्रोसँग काम गऱ्यौँ भने अघि भने जस्तो नेपालीहरू जति पनि सक्छन् हैन, त्यो नसक्ने भन्ने कुरै छैन। तर यो 3 लेभलको सपोर्ट चाहिँ चाहिन्छ। हजुर सर, तपाईँले यो 3 लेभलको सपोर्ट भनिराख्दाखेरि चाहिँ हाम्रो प्रश्नहरू पनि हामी आइस ब्रेकिङ फेज चाहिँ कसरी बनाउने होला भनेर सोध्नु भएको थियो। तर मलाई लाग्छ तपाईँले त्यो एन्सरमा नै एड्रेस गरिसक्नुभयो। चाहिँ अब ट्रान्जिसन फेजमा छ नेपाल भनिन्छ, फुल्ली एडप्ट गर्न सकेछ डेभलपमेन्टलाई भने न पहिलाको ट्रेडिसनल कन्भेन्सनल सोसाइटीमा चाहिँ नभिज्न सकेको छ। अहिलेको झन् हामी प्रेसिङ यो युथ हो, त्यो आइस ब्रेकिङ फेजमा चाहिँ कसरी निहाल्दै जाने होला भनेर प्रश्न गर्नुभएको थियो। त्यो हल्का त सायद तपाईँले अगाडिको एन्सरमा पनि एड्रेस गर्नुभयो। र यसै कुरालाई जोड्दै त्यसै प्रसङ्गलाई अझै विस्तृत कुरामा भन्दा चाहिँ यहाँ प्रश्न गर्नुभएको छ पार्टिसिपेन्ट्सले चाहिँ नेपालमा यो कृषिको धेरै सम्भावना छ भनेर त हामी 7-8मा पढेबाटै सोसल स्टडिजमा पढ्दै आएको। अहिलेसम्म पनि कृषिको सम्भावना बढी छ, यति छ, यति पर्सेन्टेज होइन, फर्टाइल ल्यान्ड भनेर पढिन्छ। तर त्यसलाई चाहिँ यो व्यावसायिक रूपमा अघि बढाउन र कृषि पर्यटनको प्रवर्धनको लागि के गर्न सकिन्छ भन्ने प्रश्न, अनि अर्को यो कोरोनाले बिग्रेको यो पर्यटनीय क्षेत्रलाई चाहिँ कसरी उकास्न सकिन्छ, के गर्नु पर्ला भनेर चाहिँ हाम्रो पार्टिसिपेन्ट्सले प्रश्न गर्नुभएको छ सर। अब यो जुन कृषिको बाट सुरु गरौँ होइन, जस्तै अब हाम्रो नेपालको कुल ग्रासमा होइन जम्मा 25% मात्रै कृषि छ। अब यो हामी कहिलेकाहीँ छ नि यो तथ्याङ्कहरू पनि नेपालमा सबै कृषक भनेर भन्छ। अब अघि मैले सुरुमा भने नि त्यस्तो किन भन्छ भन्दाखेरि मलाई हङकङमा एकपल्ट इमिग्रेसन अफिसरले के भन्थ्यो भने नेपालीहरू अझै छ नेपाल देश संसारको एकदम गरिब देश भन्छ। अनि त्यो फर्म भर्छ नि इमिग्रेसनमा, अनि त्यहाँ चाहिँ के लेखिरहेको हुन्छ नि पर्पस अफ द भिजिट चाहिँ फार्मर के अरे टुरिज्म, अनि प्रोफेसन चाहिँ फार्मर भनेर लेखेको हुन्छ क्या। अब नेपालमा तपाईँ फर्म भर्दाखेरि धेरै क्याटेगोरी नभएको कारणले उसले फार्मर भनेर भर्छ नि होइन। सो द जिडिपी कन्ट्रिब्युसन अफ एग्रिकल्चर इज ओन्ली अबाउट 25% होइन। अब तपाईँ त्यो जसलाई व्यवसायीकरण भन्नुभयो भने जस्तै अहिले पनि जस्तै सानो पकेटमा उत्पादन हुन्छ त्यसलाई चाहिँ वेयर हाउसिङ भन्छ, एक ठाउँमा ल्याउनु पर्यो नि। सो जस्तै स्याङ्जामा तपाईँले सोध्नुभयो भने तपाईँ कफी कति उत्पादन गर्नुहुन्छ भने उसले यति केजी भन्दा, किन्ने मान्छेले के भन्छ भने केजी होइन टनमा भन्नुहोस् न भन्छ। सो इट्स अ भेरी सिम्पल इन्साइट। तर केजीलाई टन बनाउनलाई त वेयर हाउसिङ त चाहियो होइन। सो गोलभेडाको साइज अनुसार हाइटमा पुर्याउने अथवा क्वालिटी गोलभेडालाई हाइटमा पुर्याउनलाई इट हेज टु बी स्क्रिन्ड, इट हेज टु बी सोर्टेड, इट हेज टु बी पुट अन अ कोल्ड चेन। अनि फार्मरले चाहिँ कोल्ड चेन बनाउन नसक्ने त्यो लगानीको कारणले गर्दाखेरि, तर हायट अथवा काठमाडौँको 5 तारे होटलहरूको दृश्यमा त छ नि होइन। सो वेयर हाउसिङ इज वान पार्ट अफ द सोल्युसन। द सेकेन्ड पार्ट इज वेयर हाउस क्रेडिट भन्छ। जस्तै ब्याङ्कमा पैसा राखेर हामीले क्रेडिट पाउँछौँ भने वेयर हाउसमा गोलभेडा राखेर पनि त उसले क्रेडिट पाउनु पर्यो नि। र यति इनोभेटिभ भएर जान्छ कि किसानले पेमेन्ट गर्दाखेरि वर्षको 2 पल्ट पेमेन्ट गर्छ, दुईवटा विन्टर हार्भेस्ट र समर हार्भेस्ट। सो इभन ब्याङ्किङ सिस्टम हेज टु चेन्ज टु बेसिकली फिट द हार्भेस्टिङ सिजन। सो यस्तो खालको चिजहरू अहिले म यहाँ बसेर भन्न सक्छु यो भनेर। तर यो छ नि म एक्लै कराएर अथवा म एक्लै भने हामी सबै मिलेर गरौँ न, किन नहुने। तर सम अफ अस हेभ टु बिकम फार्मर्स, सम अफ अस हेभ टु बिकम वेयर हाउस के अरे म्यानेजर्स, सम अफ अस हेभ टु डु वेयर हाउस क्रेडिट, सम अफ अस हेभ टु म्यानेज द कोल्ड चेन। सो त्यस्तो 6-7 जना मिल्यो भने किन नहुने होइन। तर यो सबै प्रश्नको छ नि जवाब चाहिँ के भन्दाखेरि अघि जुन कुरो उठ्यो नि कि नेपालीहरू किन गर्दैन भने। सो म सधैँ छन् यस्तो खालको छलफलमा छ। माइकल एन्जेलो भन्ने संसारको एकदम ठुलो आर्टिस्ट, उसले चाहिँ रोममा भएको त्यो सिस्टिन च्यापल चाहिँ पेन्ट गर्यो होइन, जहाँ पनि त्यो तस्बिरहरू देख्नु सिस्टिन च्यापल भनेर चाहिँ एकदम फेमस। अनि म हरेक यस्तै खालको यो MBA क्लासहरूमा लिँदाखेरि सो हु वाज द किङ अफ इटली when Michael Angelo was painting the Sistine Chapel भनेर सोध्छु के।
अनि मान्छेले सोध्छन् अब राजाको नाम के होला बट द एन्सर इज भेरी सिम्पल द एन्सर इज हु केयर्स त्यति बेला राजा को थियो कसलाई किन मतलब सो अलिकति यस्तो खालको छ नि नचाहिने चिजहरुमा धेरै मतलब राख्ने हैन आफुलाई चिजको मतलब चाहिँ अलि कम राख्ने सो यस्तो बानी चाहिँ हामीले अहिलेदेखि चाहिँ कम गर्दै गयौं र हैन मलाई आफुलाई चाहिने विषयमा चाहिँ छलफल गरौं नचाहिने चिजमा चाहिँ अलिकति माइनस गरौं सो यो एउटा त्यो डिसिप्लिन भयो भने हुन्छ तर डोन्ट एभर थिंक दैट दिस थिंग्स आर सिम्पल सो अहिले मैले जुन शब्दहरु भने नि जस्तै वेयर हाउस क्रेडिट भन्यो यो भन्यो यो कोल्ड चेन भन्यो त्यो सहिलो चिजहरु हैन तर किन हुँदैन र हुन्छ अवश्य सर तपाईले भन्नुभएको स्टेटमेन्टलाई जोडिराख्दा चाहिँ हामी चाहिँ नचाहिने विषयमा धेरै नजानी बाटोको त बाटै नसोच्नु भन्ने नजानी गाउँको त बाटै नसोच्नु भनिन्छ तर कहिले कहिले नजानी गाउँमा जाँदा जाँदा झन् बाटो खुल्ने पनि हो कि भन्ने पनि हुन्छ हैन कहिले कहिले तर हामी युवा पिढीहरु चाहिँ अलि सरफेसमै डोयल गर्ने बानी भएर चाहिँ अलि त्यो डुबेर अथवा डेप्थमा जान नसकेर यो प्रब्लम्सहरु देखेको हो जस्तो पनि लाग्छ हामीलाई यो भनिराख्दा चाहिँ अघि तपाईले कस्तो मजाले भन्नुभयो मिलेर गरौँ तपाई कृषिमा गर्नु म वेयर हाउसमा गर्छु भन्नु र म स्वयं आफै मेडिकल सेक्टरमा गरौँला रे तर गर्छु त भन्ने तर यो प्रश्न गर्नु भएको छ कुशल बरालजीको प्रश्न मलाई एकदमै मन परेर यही प्रश्नलाई एड्रेस गर्न चाहे गर्ने हामीसँग आँट छ जोश छ जाँगर छ सरकारको पनि युवा पिढीको लागि एकदमै धेरै प्लान छ दृष्टि छ योजना छ युवाहरूलाई जागिर दिने यो दिने भनेर त बेला बखतमा सुनिन्छ तर ठ्याक्क जागिरको कुरा आउँदा भन्दा चाहिँ इम्प्लोयमेन्ट चाहिँ खासै छैन अब युवाहरू पढेर ग्रेजुएट भएर जबलेस भएर बसेको त यति धेरै इक्जाम्पल्सहरू छ त्यसलाई चाहिँ कसरी एड्रेस गर्ने त सर युवामा इनर्जी छ तपाईँ जस्तो व्यक्तित्वले आउनु मिलम गरौँ भन्नुहुन्छ सरकारले पनि अपर्च्युनिटी छ युवालाई भन्नुहुन्छ तर चुकेको चाहिँ कहाँ छ जस्तो लाग्यो सर यसमा चाहिँ अब हेर्नुहोस् है अब नेपालमा नि जस्तै अब हैन पैसा भयो भने म यो गर्छु भन्ने धेरै सुनिन्छ अरे पैसा अब भाग्यवश के छ भने नेपाली पैसा संसारमा कहीँ पनि चल्दैन र हरेक दशैंमा चाहिँ सरकारले नोट छाप्छ हैन सो त्यो नोट छापेको त यही बजारमा छ यही घुम्छ हैन किन यो चाइनामा चल्दैन इन्डियामा चल्दैन यही छ नि पैसा त अब तपाईं भन्नुहोस् यो देशमा कुनै पनि काम चाहिँ पैसा नभएको कारणले चाहिँ पक्कै हैन अब चाहिँ हाइड्रो पावर भनौं न जस्तै प्राधिकरणको मोनोपोली हिजो प्राधिकरणले मात्रै बिजुली किन्दाखेरि लोड सेडिङ भयो आज लोड सेडिङ किन हट्यो त भन्दाखेरि बिकज द मोनोपोली अफ एनईए एज अ बायर वाज रिमुभड सो यो चाहिँ जसले पनि किन्न सक्ने भएपछि ऊर्जाको बजार चाहिँ खुल्यो हैन अब हामी के सोच्नुपर्छ भने नि जस्तै व्यक्ति अथवा सिस्टम त्यो होइन कि फन्डामेन्टल चिज के अघि भने जस्तो किन लोड सेडिङ भइरहेछ त भन्दाखेरि कसै पनि लगानी नगरेकोले किन लगानी नगरेको त भन्दा बिकज वी हेभ अ सोल बायर हैन सो द ओन्ली वे नेपाल प्रोड्युस्ड मोर एनर्जी देन इट नीड्स इज बिकज एनईए को मोनोपोली ब्रेक गरेकोले सो यति एनालिसिस हामीमा सबैमा हरेक सेक्टरमा हामी गर्न सक्यौं भने हैन अब जस्तै अहिले 1 घण्टामा म 2-4 वटा गर्न सक्छु होला तर अघि भने जस्तै जुनसुकै विषयमा पनि अलिकति एनालिसिस गरे पनि हुन्छ तर पैसा भनेको सरकारले छाप्ने चीज हो र जुन दिनसम्म संसारमा कागज र मसी हुन्छ पैसा चाहिँ कमी हुँदै हुँदैन सो डोन्ट एभर आस्क मी छ नि पैसाको बारेमा किन पैसा भने छाप्ने चीज हो नि हैन सो फन्डामेन्टल चीजहरु बुझेर काम गर्यौं भने यी सबै चीज हुन्छ तर सजिलो बाटो छ र चोरको बाटो छ र हैन अलिकति सर्टकटहरु छन् र अब त्यो त काम गर्दा गर्दै थाहा हुन्छ तर आई डु नट बिलिभ कि नेपालमा कसैले पनि के गर्न चाहेर कुनै पनि कारणले उलाई रोक्यो भने पनि उले चाहिँ उपाय निकाल्छ र गर्नेले गरिराखेकै छ र म सधैं एउटा एक्जाम्पल दिन्छु मेरो घर नजिकै कालीमाटीको यो थोक बजार छ र त्यहाँ म बिहान यसो जाँदाखेरि एकछिन रोक्छु त्यहाँ महिलाहरूले के गर्छ भने सुन्तला किन्छ डोकोमा सुन्तला किन्छ अनि कति भन्दाखेरि एक साला खाला केजी को 60 रुपैयाँ भनेर किन्छन् अनि एउटा सानो घरमा कोठामा गएर सानो मिडियम र ठुलो चाहिँ छुटाउँछन् अनि सानो जति 80 रुपैयाँमा बेच्छन् मिडल साइजको चाहिँ 90 मा बेच्छन् र ठुलो चाहिँ 100 मा बेच्छन् सो क्यान यु इमेजिन हाउ मच मनी दे मेक जस्ट बाइ सोर्टिङ आउट द ओरेन्ज 60 मा एभरेज किनेर 3 क्याटेगोरी बनाएर उले किन्छ अब उले के बुझाछ काठमाडौँमा भन्दाखेरि नोर्वेकमा कोही बिरामी छ भने उले 100 रुपैयाँको सुन्तला किनेर जान्छ सुन्तला मन परेर हैन कि देखाउनलाई सो व्हाई आर दोज वुमेन सक्सेसफुल एन्टरप्रेन्योर्स बिकज दे अन्डरस्ट्यान्ड द साइकोलोजी अफ द बायर हु इज विलिङ टु पे 100 रुपीज बिकज उसको त इज्जतको सवाल भयो नि हैन सो त्यस्तो उद्यमशीलता भएको महिला उले एमबीए गरेको हैन उसले कहीं गएर पढेको हैन तर व्यवहारले उलाई सिकाएको हो नि
व्यवहारिक भयो भने जे पनि म हजुरलाई एकैछिन इन्टरप्ट गर्न चाहिँ हाम्रो ठ्याक्क समय पनि सकेको छ। प्रश्न त यति धेरै प्रश्न आएछ पार्टिसिपेन्ट्सहरूलाई। फेरि उहाँहरू फेरि गण्डकी प्रदेशको एकदमै सर्ट्स लिस्टेड एकदमै जागरुक युवाहरू हुनुहुन्छ। प्रश्नै प्रश्न आउँछ, सोध्न थाल्यो, हजुरसँग गफ गर्न थाल्यो भने त हाम्रो घन्टौँ बितेको पनि थाहा हुन्न। उहाँहरू त्यति नै जागरुक भएर सुन्नुहुन्छ। फेरि यो संवादमा हामी आगामी दिनहरूमा कुनै अर्को फोरममा पनि प्रस्तुत गरौँला यो प्रश्नहरूलाई भन्दै सुजनजीको अघि एकैछिन टाइमिङ नमिलेर मैले टेक ओभर गरिदिएको थिएँ सुजन दाइ, र अबको फ्लोरमा तपाईँलाई दिन चाहे। थ्याङ्क यू भेरी मच। सुजनजी तपाईँले बोल्नु अगाडि एउटा सानो कुरा राखिहाल्नु क्या। हजुर। जुन अहिले हामीले जुम प्रविधि प्रयोग गरेका छौँ नि, हजुर, होइन, सो जुम लन्च गर्ने युवालाई चाहिँ अमेरिकन एम्बेसीले 8 पल्ट भिजा नदिएको। सो यो पनि हाम्रो पार्टिसिपेन्टले के बुझ्छ भने अमेरिकन एम्बेसीले भिजा दिएन भने असफल भएको चाहिँ होइन भनेर यो अमेरिकन एम्बेसीको प्रोग्राम भएकोले सुनाइदिनु। धन्यवाद। अब हामीले एउटा अन्तिम जाँदा एउटा फोटो खिचौँ, ग्रुप फोटो, अनि त्यसपछि चाहिँ हामीले यसलाई आज यहीँ इन्ड गर्नुपर्छ। हामी आगामी दिनमा अनिल दाइसँग फेरि बस्नेछौँ र अझै इन्साइटफुल नलेज लिन्छौँ। धन्यवाद अनिल दाइ। मैले सबै पार्टिसिपेन्टहरूलाई यो अन गर्नको लागि रिक्वेस्ट गरेँ। सबै पार्टिसिपेन्ट्सहरूले भिडियो अन गर्नु, अनि तपाईँलाई अनिलजीको सेसन कस्तो लाग्यो भनेर तपाईँको साइडमा देखेको रियाक्सनले पनि बताउँछ। मैले भनिराख्नु पर्दैन सेसनै पछि, मैले दिएँ है त। Thank you very much. Okay, thank you Anil Dai. We'll meet soon for next session. Thank you.